नागरिक सवाल बिहान 7:30 देखि 9 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज। दिनेश खबरको फेसबुक पेजमा हामीलाई यहाँहरूले प्रत्यक्ष हेर्न र सुन्न सक्नु भएको छ। नागरिक सवालमा आज मैले विभिन्न 6 व्यक्तित्वहरूसँग कुराकानी गर्नेछु। कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टसँग सर्वप्रथम कुराकानी गर्नेछु। टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेलसँग त्यसपछि कुराकानी गर्नेछु। उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष जङ्ग मल्लजीसँग कुराकानी गर्नेछु। दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्ट, औषधि वितरण निःशुल्क रूपमा गर्दै आइराख्नुभएका अतरियाका भोज साउजीसँग कुराकानी गर्नेछु। र वैशाख 12 गते चाहिँ यो निधन भएका बिहानी क्षितिज स्कुलका सञ्चालक एवं प्रधानाध्यापक कृष्णप्रसाद भुषालका भाइ दीपक भुषालजीसँग पनि मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 772 पुगेको छ, जसमध्ये 155 जना निको भएर घर फर्किएका छन् भने 4 जनाको निधन भएको जानकारी यहाँहरूलाई छ होला। र यो बीचमा जुन कैलाली कञ्चनपुर लगायत सीमा नाकाबाट भारतबाट भित्रिएका नेपालीहरूलाई विभिन्न स्थानीय तहहरूमा पुर्याउने काम सार्वजनिक बसहरूबाट भइराखेको छ र सार्वजनिक बसहरूलाई यो डिसइन्फेक्सन गर्नको लागि यो सेनिटाइजिङ भएको छैन भन्ने गुनासो चाहिँ आएको छ। आज बिहानै मलाई यमानाथ सिग्देलजीले फोन गरेर यस विषयमा पनि कुराकानी गर्नु पर्यो नारायणजी भनेर भन्दै हुनुहुन्थ्यो, तर समय अभावले गर्दाखेरि कोसँग गर्ने आज भनेर मैले निर्गोल गर्न नसकेको अवस्थामा सार्वजनिक यातायात सञ्चालन गर्नुहुने विभिन्न यातायात व्यवसायीहरू अथवा जिल्ला प्रशासन कार्य, प्रदेश सरकार जस्ता स्थानीय सरकारले यस विषयमा चाहिँ आफ्नो ध्यान आकर्षण गरिदिएपछि हुने थियो र बजारमा 10 केजीको एउटा ट्याङ्की चाहिँ पाउँछ र त्यसबाट चाहिँ गाडीलाई यो विषाणुरहित जीवाणुरहित बनाउन सकिने, स्प्रे गर्न सकिने अवस्था रहेको छ। त्यसतर्फ ध्यान दिनु होला भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। बसबाट ल्याउँदाखेरि अथवा पुर्याएर फर्किँदाखेरि त्यसरी चाहिँ बसको सरसफाइ गर्ने कुरामा ध्यान जाओस् सम्बन्ध पक्षको भनेर म अनुरोध गर्न चाहन्छु। आजको बसाइ मैले सीमा नाकाबाट प्रवेश गरेर यो बनबासा गड्डा चौकी नाकाको कुराकानी गर्नेछु र कञ्चनपुरका हाम्रो चाहिँ भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनुको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। उहाँले 8 बजेको समय भन्नुभएको छ। हामी 8 बज्नुभन्दा ठ्याक्कै 8 बजे उहाँलाई पुनः सम्पर्क गर्नेछौँ। प्राविधिक मित्रलाई म अनुरोध गर्दछु र यसपछि टिकापुरको अवस्थाको बारेमा त्यहाँ चाहिँ 3 जना सम्भवतः 4 जना हुनुपर्छ त्यहाँ कोरोना सङ्क्रमित उपचाररत हुनुहुन्छ टिकापुर अस्पतालको आइसोलेसन वार्डमा। त्यहाँको अवस्थाको बारेमा हामी डाक्टर जितेन्द्र कडेल टिकापुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। त्यसपछि उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष जङ्ग मल्लजीसँग मैले कुराकानी गर्नेछु। कल्पना भट्ट दृष्टि फाउन्डेसन भोज साउद औषधि निःशुल्क रूपमा वितरण गरिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछु र दीपक भुषालजीसँग मैले कुराकानी गर्नेछु आजको बसाइमा। र सँगसँगै अब यो लकडाउनको कारणले गर्दाखेरि सबै कुरा अस्तव्यस्त भएको अवस्था छ। भारतबाट आउने क्रम जारी रहेको छ, सिमानाकाबाट उद्धार पनि भइराखेको छ। ठुलो सङ्ख्यामा नागरिकहरू गाउँ गाउँ पुगिराखेको अवस्था छ। स्वास्थ्य परीक्षण हुन सकिराखेको छैन। क्वारेन्टिनको पनि व्यवस्थापन गर्नको लागि स्थानीय तहहरूलाई निकै गाह्रो भइराखेको छ भन्ने कुरा आएको छ। यसैबीच स्थानीय तहहरूले आफ्ना मान्छेहरूलाई, आफ्ना आसेपासेहरूलाई मात्रै निःशुल्क रूपमा यो गाडी व्यवस्थापन गर्यो, अरूहरूलाई दोब्बर तेब्बर भाडा तिर्नुपर्ने स्थिति चाहिँ निर्माण भयो भनेर पनि गुनासो आएको छ। जुन स्थानीय तहहरूले त्यस्तो गरेको छ यो सरासर अन्याय भएको छ र यो सरकारी उसबाट सार्वजनिक कोषबाटै स्थानीय तहले आफ्नो चाहिँ बजेटबाटै नागरिकहरूको उद्धार गर्नुपर्ने हो। यदि सबैले तिर्नुपर्छ भने सबैले एक रूपले चाहिँ तिर्नुपर्ने अवस्थाको निर्माण गर्नुपर्ने हो। तर यस्तो अवस्थामा बेखर्ची भएर नेपाल भित्रिराखेको अवस्थामा महँगोमा चाहिँ यो बसबाट ओहोर दोहोर गराउने र कसैलाई 1 पैसा पनि नलाग्ने गरिकन जुन स्थानीय तहहरूले गर्यो भन्ने गुनासो आएको छ, यो गुनासो जायज छैन। यसमा चाहिँ सोच विचार गर्नुपर्ने अवस्था देखिन्छ। यस्तै आलीताल गाउँपालिकाले त बस भाडा लगायत क्वारेन्टिनमा बस्ने सम्पूर्ण व्यवस्थापन पनि आफैले आफ्नो खर्चबाटै गर्नु भनेर उर्दी जारी गरेको अवस्था छ। यस्तो अवस्थामा स्थानीय सरकार के का लागि हो भन्ने प्रश्न उब्जिएको छ। हामी
टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ आदरणीय श्रोताहरू, तर सम्पर्क हुन सकिराखेको छैन। टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल लाई हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ। यदि उहाँको पनि फोन उठेन भने हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष जङ्ग मल्लजीलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी हामी भोज साउदजीसँग कुराकानी गर्नेछौँ, दीपक भुषालजीसँग कुराकानी गर्नेछौँ। आजको विषयमा हामीले टिकापुरको कुरा, कञ्चनपुरको कुराहरू र यो औषधि निःशुल्क रूपमा वितरण गर्नुभएका भोजराज साउदजीको कुराकानी गर्नेछौँ। दीपक भुषालजी कृष्णप्रसाद भुषालका भाइ हुनुहुन्छ। बिहानै क्षितिज स्कुलका सञ्चालक एवं प्रधानाध्यापक कृष्णप्रसाद भुषालको हत्या भएको छ भनिएको छ र त्यसमा अनुसन्धान गर्नको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर, धन्यवाद। हजुर, अलिकता यहाँको चाहिँ आवाज सुनिराखेको छैन। धन्यवाद, नमस्कार। हजुर हजुर, आराम हुनुहुन्छ? हजुर ठिकै छु, अहिलेसम्म त अब लागिरहेको छु। प्राविधिक मित्रसँग मैले अनुरोध गरेँ मलाई सङ्केत गरिदिनको लागि। कति नम्बरमा लाउनु भयो? कसलाई लगाउनु भएको? जङ्गमल्ल, उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष जङ्गमल्ल हामीसँग जोडिनु भएको छ। जङ्गजी आराम हुनुहुन्छ? सङ्केत गर्नु न यार। जङ्गमल्लजी हुनुहुन्थ्यो, हामीसँग सम्पर्क विच्छेद भएको छ र उहाँसँग हामी पुनः फोन सम्पर्क जोड्न गइराखेका छौँ। उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष जङ्गमल्लजी हामीसँग जोडिनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। अलिकति यो सुन्नमा समस्या भएको कारणले गर्दाखेरि यहाँको आवाज मैले सुन्न सकिनँ, यसको लागि म क्षमा चाहन्छु। हजुर आराम हुनुहुन्छ? ठिकै छु हजुर। यो चाहिँ गड्डा चौकी नाकाबाट नागरिकहरू आउने क्रम जारी रहेको छ। यस्तो अवस्थामा उद्योग वाणिज्य सङ्घ कञ्चनपुरको अगुवाईमा तपाईँहरूले आउने र जाने यो भारतीय नागरिकहरूलाई र नेपाली नागरिकहरूलाई पनि खाने पिउने पानी लगायतको प्रबन्ध गरिराख्नु भएको छ भन्ने सुन्नमा आएको छ। यसको व्यवस्थापन कसरी गर्नुभएको छ अध्यक्षजी? सबभन्दा पहिला त मलाई यससँग जोडिदिनु भयो, त्यसको लागि धन्यवाद। र हामी एउटा जानकारी के गराउन चाहन्छौँ भने कञ्चनपुरमा रहेका विशुद्ध युवा व्यवसायीहरू आजको कार्यक्रम जो हामी निरन्तर विगत 3 दिनदेखि जोडिरहेको छौँ, यो कार्यक्रम कञ्चनपुर उद्योग वाणिज्य सङ्घको नभएर एउटा विशुद्ध युवा व्यवसायीहरूको भएको हुनाले म युवा व्यवसायीहरूको तर्फबाट नै यहाँलाई धन्यवाद र मलाई जोडेको। र यो कार्यक्रम हामीले आजभन्दा 3 दिन अगाडि चाहिँ नेपालबाट यसरी नै भित्रिने र बाहिरिने भनेर जुन जानकारी पाए लगत्तै हामी 15 जना युवा व्यवसायीहरू बसेर एक छलमा बसेर हामीले सडनली एउटा निर्णय गर्यौँ, हामीले केही गर्नुपर्छ। युवा व्यवसायी भएपछि हाम्रा दाजुभाइहरू जो बिचल्लीमा परेका छन्, 5-10 दिन भोकै बसेर बसेका छन्, उहाँहरू नेपाल सीमामा प्रवेश छुँदाखेरि, नेपाल भूमि मातृभूमिमा छुँदाखेरि कमसेकम हाम्रो पनि केही दायित्व हुन्छ भनेर हामी सुशील श्रेष्ठ, अनि दिपेन्द्र प्रकाश साउद, दिनेश मल्ल, उमेश सुनवार, प्रिचन्द, बलबहादुर खड्का, गणेश चटो, राहुल भट्ट, म आफै जङ्गबहादुर मल्ल, लक्ष्मण तिवारी, सुभाष सिंह, धीरज बोहरा, राजु शर्मा, महेश जोशी र अशोक पाण्डे लगायत हामी 15 जना युवाहरू बसेर एउटा निर्णय गरौँ। हामी आफैले यी दृढ सङ्कल्प साथ ती आउने नेपाली दाजुभाइहरूलाई एउटा नेपाल भूमिमा प्रवेश गर्दाखेरि एक छाक खाना खाएर कमसेकम उहाँहरूलाई भित्राउने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामी अभियानको सुरुमा गऱ्यौँ। यसका लागि दैनिक कति खर्च भइराखेको छ यहाँहरूको? हेर्नुहोस्, हामीसँग विभिन्न समितिहरू छ र मलाई लाग्छ हिजोको हामीले गर्ने लगत्तै त्यो कार्यको थालनी गर्ने लगत्तै दात्री सहयोगी हातहरू पनि हामीसँग कन्टिन्यू जोडिरहेका छन्। अस्ति मात्र हामीले सुरुको दिनमा लगभग 2-2.5 हजारलाई हामीले खाना खुवाएका छौँ। त्यसपछि हिजो पनि हामीले त्यही अनुपातमा खाना खिलाएका छौँ। मलाई लाग्छ आजको रेसियो अहिले भर्खर मैले त्यहाँको जिल्ला प्रहरी कार्यालयसँग समन्वय गर्दाखेरि कमसेकम सुरुको दिनमा 10औं हजारहरू मान्छे आइरहेको उहाँले जानकारी दिनुभएको छ। हामी 5 बजेदेखि नै खाना तयार गरेर यहाँ लागिरहेका छौँ, खाना बनाउनमा लागिरहेछौँ, पेकिङमा लागिरहेछौँ। हामीसँग सहयोग गर्नुहुने हातहरू नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भीमदत्त नगरपालिका, वडा प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय र त्यसै गरेर हामीलाई सहयोग गर्ने हातहरू पनि हुनुहुन्छ। यहाँ दैनिक आएर कामदेखि लिएर आर्थिक भौतिक रूपमा मानसिक रूपमा सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ। सुरेश रावलजी, खगेश्वर जोशी, हेमराज भट्ट, धीरज चन्द, परमानन्द भण्डारी, शक्ति पन्त, सञ्जीव बोहरा, शरद भट्ट, नरेश अग्रवाल,
अनि पङ्कज भट्ट, लोकेन्द्र भट्ट, धीरज चन्द, प्रेम सिंह भाट, दीपक विष्ट, निराकर जोशी, चेतराज जोशी, करवीर सिंह भण्डारी, रघुवीर साउद, पदम बोहरा, जङ्गबहादुर चन्द लगायत अन्य हातहरू पनि सिएमजी क्लब, कञ्चन समाज, राजबहादुर ठगुराकी यी सहयोगी हातहरूले गरेको। त्यही भएर हामी त्यसलाई म्यानेजमेन्टदेखि लिएर हामी एकदम तदारुकताका साथ लागिरहेको छौँ। र भोजनको व्यवस्थापन आउने जानेहरूलाई व्यवस्थित ढङ्गले खुवाउनको लागि तपाईँहरू अहिले पनि चाहिँ भोजन खाना तयार गरिराख्नु भएको छ त्यहाँ सीमा क्षेत्रमा? एकदम हामीसँग जुन हामीले सुरु गरेको 15 जना युवा व्यवसायी, उद्यमी व्यवसायी लगायत अहिले सहयोगी हातहरूले हामी बिहानदेखि लागेर हामी यताबाट जाने आखिर इन्डियन नागरिक पनि हाम्रै दाजुभाइ हो, हाम्रो भूमिमा बसेर उहाँहरू जाँदै हुन्छ र भित्रिने नेपाली दाजुभाइ हाम्रै एउटा परिवारको सदस्य हो। त्यस कारणले बाहिरिने तथा भित्रिने जति पनि सीमामा रोकिएका छन् उहाँहरूलाई बिहान बेलुकाको खानाको हामीले पूर्ण रूपमा व्यवस्था गरेको छौँ। उहाँलाई कुनै तरिकाको बाधा अर्चन खानामा, उहाँलाई खानाबाट वञ्चित, पानीबाट वञ्चित तरिका हामीले राखेका छैनौँ। ल हामीलाई उहाँलाई सक्दो जति दिन उहाँहरू यो नाकाबाट भित्रिने बाहिर त्यो दिनसम्म हामी निरन्तर रूपमा पाउँछौँ। म यहाँहरूलाई जानकारी गराइदिउँ, अहिले मात्र हामी तयार गरेर हामीले हाराहारी 300-400 जनालाई हामीले नेपाल आर्मीको ट्रकमा हामीले खाना पठाइसकेको छौँ। तपाईँसँग कुरा गर्दा गर्दै हामीले पानी र खानाको हामीले डिस्ट्रिब्युट अबको 10 मिनटमा 15 मिनटमा हामी उक्त स्थानमा हामी खाना डिस्ट्रिब्युट गर्न सफल हुन्छौँ र हामी डिस्ट्रिब्युट गर्ने तयारीमा छौँ। भनेपछि अहिले जति पनि भित्रिन्छन्, जति पनि बाहिरिन्छन् उनीहरूले भोकै चाहिँ कता भौतारिनु पर्ने स्थिति चाहिँ निर्माण भएको छैन। जुन तपाईँहरूले अग्रसरता देखाएर यो काम एउटा चाहिँ मानवीय काम, पुण्यको काम गरिराख्नु भएको छ। यसमा भीमदत्त नगरपालिका, प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी लगायत अन्य सङ्घ संस्थाहरूले पनि ऐक्यबद्धता जनाएका छन्। आर्थिक, भौतिक लगायत मानवीय सहयोग चाहिँ पाइराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ सीमानाकाबाट आउने र भित्रिने उहाँहरूले चाहिँ तपाईँहरूलाई के भनिराख्नु भएको छ? पक्कै पनि त्यो धेरै दिनको भोक छटपटाहटबाट भित्रिएको अवस्था छ होला, उहाँहरूले चाहिँ के भन्नुहुन्छ यहाँहरूलाई? हेर्नुहोस्, अहिले तपाईँले मसँग कुरा गरिरहँदाखेरि म झल्झल्दै ती अनुहारहरूलाई, मलिन अनुहारहरूलाई सम्झिन्छु र म आँखा पनि रसाइसकेँ तपाईँले कुरा गर्दाखेरि। ती भोका नाङ्गा भोका बिचाराहरू आएर उहाँहरूले के जवाब दिनुहुन्छ? उहाँहरूलाई देख्ने बित्तिकै हामी आफै आँखा रसाउँछ र हाम्रो सहयोगी हातहरूलाई उहाँले देख्ने बित्तिकै उहाँहरू पनि रसाउनुहुन्छ। उहाँहरूले भन्ने शब्द पनि छैन र उहाँहरूलाई हामीले के भन्नुहुन्छ भनेर हामी प्रतिक्षण गर्दैनौँ। किनभने हामी युवा व्यवसायीहरू जुन हुन्छ विशुद्ध युवा व्यवसायीहरूको जमातले हामीले त्यो सहयोग गरेको, उहाँहरूले हामीलाई यो भन्नुहुन्छ भन्ने कुनै शब्दै छैन र हामीले उहाँहरूलाई भने मात्र पढ्यो भने चाहिँ हामी सहयोगी हातहरू जुटेका छौँ। उहाँहरूको मनमा जे छ र हामीले गर्नुपर्ने एउटा नागरिकको दायित्वले हामी युवा व्यवसायीहरू जुन लागेर गरेका छौँ, हामीले हाम्रो दायित्वपूर्ण पुरा गरेको हामीले अनुभूति गरेका छौँ। र जङ्गजी, यो उत्साहपूर्ण तरिकाले तपाईँहरूलाई सहयोग जुटिराखेको छ र जति बेलासम्म हाम्रो चाहिँ सीमा नाकाबाट अल्पत्र परेका भारतमा आउने क्रम जारी रहन्छ त्यहाँसम्म तपाईँहरू यो कामलाई चाहिँ निरन्तरता दिन सक्छौँ भन्ने विश्वासमा हुनुहुन्छ? के छ स्थिति? एकदम विश्वासमा छौँ। किनभने हामी व्यवसाय गर्ने युवा व्यवसायी साथीहरू हाम्रो कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रै मेम्बर हो, हाम्रै सदस्य हो। त्यो हाम्रो घरमा पाकेको चुलो खाने एउटा नागरिक हो। आज ऊ क्वारेन्टाइनमा बस्नु परेको छ, उसँग हामी सीमा दूरी तोकेर हामी खाना दिने बस्दिने कार्यक्रम राखेको छौँ। कति अमानवीय व्यवहारसँग हामी भिडिरहेका छौँ। देश एउटा सङ्क्रमण कालमा गुज्रिरहेको बेलामा कमसेकम हामीले त्यो मानवीय उसमा हामी दृढ सङ्कल्पका साथ आज हामी विशुद्ध युवा व्यवसाय 15 जनाबाट जमात सुरु गरेको। आज मलाई लाग्छ ती 15 मा 15 अरू जोडेर हामी 30-40 जनाको जमातहरू बढ्दै गरेको छ। आज तेस्रो दिनमा पुगिरहँदाखेरि हाराहारी हामी 5-7 हजार मान्छे जनालाई खुवाउने एउटा सङ्कल्पका साथ बिहान 5 बजीदेखि कालीका तयार गरेर मैले अहिले कुरा गर्दै मैले जानकारी गराइसकेँ। केही खानाहरू हामीले पठाइसकेका छौँ र हामीसँग यहाँ प्याकिङको कार्य सुरु भइसकेको छ। त्यो सँगसँगै हाम्रा पछाडिका सहयोगी हातहरू पनि जुड्ने क्रम जारी छ र हामी दृढ सङ्कल्पका साथ हामी खुवाउँछौँ भनेर लागिरहेको अवस्थामा चाहिँ सहयोगी हातहरू जोडिरहँदाखेरि हामी अझै हर्षोल्लासकासँग हामी अगाडि बढिरहेका छौँ। हामीलाई पर्वाह छैन हामी कति नेपाली आउँछ र हामी खाना खिलाउन सक्छौँ सक्दैनौँ भन्ने चिन्ता छैन। तर हाम्रो चिन्ता के हो भने हामीले पुगेको खाना प्रत्येक नागरिकमा पुग्यो कि पुगेन, किन पुगेन भने हामीभित्र नि त्यो कौतलता र चिन्ताको विषय बनेको छ। त्यस कारणले हामी जति पनि यहाँ सहयोगी हातहरू हामी जति पनि अगुवाई गरिरहेका छौँ सबै हामी अगुवाईहरू हो। कोही कसैको लिडर छैन हाम्रो यो उसमा चाहिँ हामी एक अर्कालाई विभिन्न कार्यहरू गरेका छौँ। हामीले प्ले सब काम गर्छौँ हामी। त्यस कारणले हाम्रो यो समूहले हामीले खुवाउँछौँ भन्ने एउटा दृढ सङ्कल्प छ। मलाई लाग्छ नेपाल सरकारले आधिकारिक रूपमा बाहिरिने भित्रिने जति पनि इन्डियन होस् या नेपाली नागरिक होस् भित्रिने तर बाहिरिने जति पनि छ भने उहाँहरू यो नाकाबाट आउने बेलासम्म हामी कसैलाई भोको रहन दिन्नौँ भनेर म यहीँबाट प्रण गर्न चाहन्छु। र हिजोबाट चाहिँ निरन्तर रूपमा नेपाल भित्रिन दिनको लागि नाका चाहिँ कति दिनका लागि खोल्ने भन्ने चाहिँ स्थानीय रूपमा त्यो एउटा चाहिँ एग्रिमेन्ट अथवा सहमति भएको छ, त्यसको बारेमा जानकारी छ यहाँलाई?
हिजो नभएर अस्ति खोलेको खण्डमा चाहिँ हिजोदेखि बिहान 6 देखि 4 बजेसम्म खोल्ने एउटा सहमति भएको छ र आज पनि 4 देखि 6 बजेसम्म छ र केही दिनको लागि 30 तारिकसम्मको लागि भन्ने मोटामोटी हामीले सुन्नमा आएको छ। मलाई लाग्छ त्यो मोटामोटी सुन्नमा आएको आधिकारिक हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने त्यहाँबाट आउने क्रम बढ्दै गयो भने त्यसलाई बढाउनु पर्छ भन्ने हो हाम्रो माग। त्यस कारण त्यसलाई व्यवस्थित तवरले बढाउँदाखेरि कति दिन ब्लकेट गर्नुपर्छ त्यो स्थानीय प्रशासनलाई थाहा होला। त्यस कारणले हामीले यो 6 दिन 5 दिन भन्ने कुरै भएन, हामी सहयोगी हातहरूले जति दिन आए पनि हामी खुवाउँछौँ भनेर दृढ सङ्कल्प गरेर र 77 जिल्लाको नागरिकहरू त्यो नाकाबाट चाहिँ भित्री राखेको स्थिति होला। अब त्यो कुन कसरी आयो भन्ने सबैको लेखाजोखा त तपाईँहरूले राख्न सक्नु भएको छैन, तर त्यो आवश्यकता हेरेर जुन एउटा चाहिँ यो काम गर्नुभएको छ, मान्छेहरू यो अवस्थामा घरभित्र बसेको अवस्था छ, लुकेर बस्नुपर्ने स्थितिमा पनि तपाईँहरूले जोखिम मोलेर आफ्नो चाहिँ एउटा चाहिँ यो पुण्यको काम गर्नको लागि अग्रसरता देखाउनु भएको छ। तपाईँहरू युवा व्यवसायी र तपाईँहरूसँग सहकार्य गर्ने सम्पूर्णमा हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छु। समय दिनुभएकोमा यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु जङ्गजी। धन्यवाद यहाँलाई पनि। हामीले एउटा सानो यहाँले जिज्ञासा राखिदिनु गरेर जिज्ञासालाई पुष्टाउने अवसर पायो, त्यसको लागि धन्यवाद। र म सम्पूर्ण युवा व्यवसायीको तर्फबाट सम्पूर्ण नागरिक र आउने यस नाकाबाट आउने तथा बाहिरिँदा म नमन गर्दै हाम्रो सानो खानालाई यहाँलाई स्वीकार गरिदिनुहुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका अध्यक्ष जङ्ग मल्ल। उहाँको टिम 15 जना युवा व्यवसायीहरूको समूहबाट एउटा चाहिँ यो सिमानाकाबाट भित्रिने र बाहिरिनेहरूलाई भोजनको व्यवस्थापन गर्ने जुन एउटा चाहिँ उहाँहरूले तयारी गर्नुभएको छ, त्यसमा अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत त्यहाँ चाहिँ भीमदत्त नगरपालिकाले पनि सहयोग गरिराखेको छ। यसै गरी अन्य सङ्घ संस्थाहरू, व्यक्तिगत व्यवसायहरूले पनि गरिराख्नु भएको छ र हामी यस कामलाई निरन्तरता दिनेछौँ भन्ने कुरा चाहिँ उहाँले जनाउनु भएको छ। आउने जाने नागरिकहरू चाहे ती भारतीय हुन् अथवा नेपाली, उहाँहरूले चाहिँ सिमानाका गड्डा चौकीमा भोजनको व्यवस्था पनि गरिराख्नु भएको छ। यसपछि दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्टजीसँग हामी कुराकानी गर्नेछौँ र त्यसपछि हामी भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टजीसँग कुराकानी गर्नेछौँ। अनि पछि हामी टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेलसँग कुराकानी गर्नेछौँ। दीपक भुषालजीसँग पनि आजको बसाइमा हामी कुराकानी गर्नेछौँ। दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्टजीले पनि यो गौरीफन्टा सिमानाकामा गएर उहाँहरूको समूहले पनि यो गौरीफन्टाबाट भित्रिने नेपाली नागरिकहरूलाई यो भोजन लगायतको चाहिँ व्यवस्थापन सहयोग गरिराख्नु भएको छ। उहाँसँग मैले छोटो कुराकानी गर्नेछु। गौरीफन्टा नाकामा कसरी उहाँहरूले चाहिँ सहयोग पुर्याइराख्नु भएको छ, भित्रिने नागरिकहरूको अवस्थालाई चाहिँ उहाँहरूले सम्बोधन गर्ने प्रयास गरिराख्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्टजी चाहिँ जोडिनु भएको छ। कल्पनाजी, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, आराम हुनुहुन्छ? तपाईँलाई तपाईँको संरक्षकत्वमा बस्नुभएका सबै तपाईँहरू दृष्टि फाउन्डेसन परिवार सन्चै छ? एकदम हजुरको आशीर्वादले अहिलेसम्म हामी सबैजना सन्चै छौँ। एकदमै सबै। हामीलाई आज के विषयमा सम्झिनु भयो यहाँले? हजुर एकदमै हामी सबै सन्चै छौँ हजुरहरूका। हजुर, यो बिचमा यहाँहरूले चाहिँ यो गौरीफन्टा नाकाबाट भित्रिने नागरिकहरूलाई पनि सेवा पुर्याइराख्नु भएको छ, भोजनको व्यवस्थापन गरिराख्नु भएको छ। दैनिक रूपमा तपाईँहरूले चाहिँ कसरी यो व्यवस्थापन गरिराख्नु भएको छ, कृपया तपाईँहरूले गरिराखेको सहयोगको बारेमा सबैलाई जानकारी गराइदिनुको लागि म अनुरोध गर्दछु। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो चाहिँ दृष्टि फाउन्डेसनले आफैले गरेको होइन, हामीले त्यसको अभियानको नाम नै राखेका छौँ जनताद्वारा दान अनि जनताकै लागि खानपान भनेर। हजुरलाई थाहा छ र मेरो सबै दाताहरूलाई थाहा छ, हाम्रो दृष्टि फाउन्डेसन आफैमा दिन सक्ने संस्था होइन। अनि जुन जनताले नै हामीलाई, यहाँहरूले नै र समाजका जो समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले जे जति दिनुभएको छ त्यो नै हामीले पकाएर त्यो भोजन त्यहाँसम्म पुर्याएको मात्रै हो। यसमा चाहिँ दृष्टि फाउन्डेसन आफैमा गर्व गर्न लायक छैन, किनकि दृष्टि फाउन्डेसनसँग आफूसँग केही पनि दृष्टि फाउन्डेसनसँग जोडिने प्रत्येक व्यक्तिहरूको योगदान रहेको छ र त्यसलाई तपाईँहरूले एउटा मध्यस्थताको भूमिका मात्रै खेलिराख्नु भएको छ। त्यो पनि धेरै ठुलो कुरा हो होइन। सबैले अब यो यस्तो कुरा चाहिँ गर्न नसक्ने स्थिति रहन्छ। तपाईँहरूले दैनिक रूपमा जति व्यक्तिहरूलाई भोजन दिइराख्नु भएको छ? हजुर,
सुरुको दिन चाहिँ हाम्रोबाट 265 जनाको लागि हामीले प्याकिङ नै गरेर लगेर गएको यहाँबाट। त्यो दिन पनि हाम्रो नगरपालिकाबाट चामल दाल अनि तरकारी आएको थियो। अनि त्यसपछि हामीसँग धेरै समाजसेवी व्यक्तित्वहरू जोडिनु भएको छ त्यसपछि। अनि हाम्रो मैले अघि नै भनिसकेँ हाम्रो दृष्टि फाउन्डेसनको पर्सनल आफ्नै केही पनि होइन। त्यसपछि हामीले 265लाई फर्स्टमा अनि पछि 115लाई अनि अर्को दिन चाहिँ अनि हामीले 350 जनालाई यहाँबाट प्याकिङ गरेर नै पठायौँ बुल्न्याथली र दृष्टि फाउन्डेसनको सहकार्यमा। अनि सबै व्यवस्थापन चाहिँ बुल्न्याथलीले गरेका थियो खाद्यान्नको भने अन्य व्यवस्थापन हामीले गरेका थियौँ। अनि आज चाहिँ हाम्रो एकजना पूर्णानन्द जोशी सरले 1000वटा अन्डा दिनुभएको छ नाकामा आउनेलाई खाजाको रूपमा दिइदिनु हुन भनेर उहाँले बुल्न्याथली र दृष्टि फाउन्डेसनलाई दिनुभएको छ। अनि अहिले हाम्रो पाक्दैछ। आज हामी 1000 अन्डा लगेर त्यहाँ जानेछौँ। हजुर यो चाहिँ यो कामलाई यहाँहरूले पनि निरन्तरता दिन सक्ने स्थिति छ कि छैन? यो चाहिँ सहयोगी हातहरू जुटिराखेका छन् कि छैन? त्यसको लागि के छ अवस्था? हजुर अब हामीसँग दाल चामलहरूको लागि सहयोगी हातहरू बिस्तारै जुट्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हामीसँग दाल चामल त्यस्तो नभएको भएर हामीले उहाँले आफै बोलाएर पूर्णानन्द सरले मसँग अन्डा छ हामीले आज दाल भात तरकारी लग्ने भने थियौँ तर हामीसँग त्यो व्यवस्था थिएन। अनि दाउरा पनि छैन हामीसँग। अनि उहाँले सरले के भन्नुभयो तपाईँहरू त्यसो भए अन्डा दिनुहोस् न भन्नुभयो। अनि हामीसँग आफैमा हजुरलाई पनि जानकारी छ दृष्टि फाउन्डेसन आफैमा दिन सक्ने भइसकेको छैन। अनि त्यही अन्डा अहिले म यहीँ भान्सामा छु अनि त्यो बोइल गरिरहेको छु 10 बजेतिर हामी त्यो लगेर जाने। र जुन हिसाबले सहयोग जुट्छ त्यही जुटेको सहयोगलाई तपाईँहरूले सिमानाकामा आउने नागरिकहरूलाई तपाईँले प्रवाह गर्नुहुन्छ। जुन एउटा तत्परता देखाउनु भएको छ यसको लागि म दृष्टि फाउन्डेसन लगायत तपाईँहरूलाई सहयोगको लागि जुट्ने हातहरूलाई पनि हार्दिक धन्यवाद हार्दिक नमन गर्दछु। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। समय दिनुभयो पुनः यसको लागि पनि धन्यवाद दिन चाहन्छु कल्पनाजी। म एकदमै दिनेश एफएम परिवार अनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि कृतज्ञ छु। सधैँ दृष्टि फाउन्डेसनले गरेको राम्रो कामको उजागर गर्ने जुन यहाँहरू मौका दिनुहुन्छ हामीलाई एउटा आफ्नो परिवारको अंश सम्झिनुहुन्छ यसका लागि यहाँलाई म एकदम नमन गर्न चाहन्छु। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो दृष्टि फाउन्डेसनका सञ्चालक कल्पना भट्ट। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि हामी भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। डाक्टर जितेन्द्र कँडेल टिकापुर अस्पतालका मेस हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। भोजराज साउदजी औषधिको घर दैलोमै गएर चाहिँ पुर्याइराख्नु भएको छ। अतरियाका स्थानीय हुनुहुन्छ। उहाँले सानो चाहिँ व्यवसाय गर्छु र उहाँले लकडाउनको सुरुवातदेखि नै अहिलेसम्म निरन्तर रूपमा यो चाहिँ औषधि सेवन गर्नु पर्ने व्यक्तिहरूका घर दैलोमा आफै नै उपस्थित भएर औषधि पुर्याइराख्नु भएको छ। त्यसको निरन्तरता छ। हिजो मैले फोन गर्दाखेरि पनि भर्खरै म औषधि पुर्याउन गइराखेको छु म बाटैमै छु भनेर भनिराख्नु भएको छ। निरन्तर रूपमा यो चाहिँ यो यस्तो अवस्थामा यस्तो कठिन अवस्थामा पनि उहाँले चाहिँ सेवा प्रवाह गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ र कार्यक्रमको अन्तमा बिहानी क्षितिज स्कुलका सञ्चालक प्रधानाध्यापक कृष्णप्रसाद भुषाल जी को निधन भएको विषय यसलाई चाहिँ हत्या गरियो भन्ने चाहिँ आशंकामा उहाँका आफन्तले चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ उजुरी दिएको अवस्था छ। त्यसको साथसाथै मसुरिया क्षेत्रमा निकै दिनदेखि त्यहाँका स्थानीयहरूले आन्दोलन गरिराखेको अवस्था पनि छ। यस विषयमा हामी दीपक भुषालजीसँग उहाँका भाइ कृष्णप्रसाद भुषाल स्वर्गीय कृष्णप्रसाद भुषाल का भाइ दीपक भुषालजीसँग कार्यक्रमको नागरिक सवालमा कुराकानी गर्न हामीसँग जोडिनु भएको छ भीमदत्त नगरपालिकाका मेयर साहब सुरेन्द्र विष्ट। मेयर साहब यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। मेयर साहब आराम हुनुहुन्छ? आराम हुनुहुन्छ अनि हजुर आराम हुनुहुन्छ? हजुर ठिकै छ। अनि मेयर साहब यो गड्डा चौकी नाकाबाट नेपाली नागरिकहरूलाई भित्र्याउने र भारतीय नागरिकहरूलाई चाहिँ त्यहाँबाट चाहिँ जान दिने काम हिजो अस्तिबाट भइराखेको छ। यसको निरन्तरता कहिलेसम्म खुल्छ भनेर हामीलाई पनि यो दक्षिण भारत लगायत टाढा टाढाबाट भनिराखेको स्थिति छ। यो चाहिँ यही तरिकाले उद्धार चाहिँ कहिलेसम्म हुन्छ भन्ने चाहिँ यहाँहरूलाई जानकारी छ? त्यो चाहिँ छलफल त पक्कै पनि भएको होला। यसको जानकारी मागे सुरुमा मैले यहाँबाट। होइन, अब जब नेपाल सरकार र भारत सरकारका बिचमा लकडाउनलाई पूर्ण रूपले कार्यान्वयन गर्नका निम्ति जुनसुकै देशको नागरिक भए पनि सम्बन्धित देशहरूले त्यसको व्यवस्थापन गर्ने र कोरोना भाइरसका विरुद्धमा विश्वव्यापी रूपमा जुन यो महामारी फैलिरहेको छ सबै देशहरूले मिलेर
यसको सामना गर्ने, यसको नियन्त्रण, यसको रोकथाम गर्ने भन्ने प्रतिबद्धता अनुरूप नै लकडाउन अवधिभरि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भारतका विभिन्न सहरहरूमा गाउँहरूमा विभिन्न उद्देश्यका साथ गएका थिए, हजुर, त्यसको सम्पूर्ण जिम्मेवारी भारत सरकारले लिनुपर्ने प्रतिबद्धता हुँदाहुँदै पनि व्यवहार त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दैनिक रूपले उनीहरूलाई अत्यावश्यक खाद्यान्नको व्यवस्थापन, खानपिनको व्यवस्थापन या स्वास्थ्य सुरक्षा लगायतका विषयहरूमा जिम्मेवारीपूर्वक ढङ्गले व्यवहार नभइसकेको एउटा, अर्को आफ्नो स्वदेश फर्किन चाहना राखेका कारणले पनि विभिन्न सहर र गाउँबाट भारत जो नेपाल सीमा जोडिएका सहरहरू खास गरी भारतमा ठुलो सङ्ख्यामा आउनुभयो र बिचल्लीमा पर्ने अवस्था रह्यो। त्यही बिचल्ली सँगसँगै विभिन्न नाका, खास गरी भिमराम नगरपालिका खुला सिमाना भारतसँग जोडिएको नगरपालिका भएको हुनाले अरू नाकाहरूमा प्रयोग गरे अवैध ढङ्गले पनि भित्ने जुन किसिमको हामीले सुरक्षा निकायले नियन्त्रणमा लिनुपर्ने या सुरक्षा निकायलाई परिचालन गर्दा गर्दै पनि कुनै व्यक्ति विशेष परीक्षण नगरिकन समुदायमा गयो भने त्यसले भयावह अवस्था ल्याउन सक्छ भन्ने पनि एउटा विश्लेषण गर्यौँ। यी दुईटै कारणले गड्डाचौकी नाकाबाट व्यावहारिक रूपले केही दिनका निम्ति अल्पत्र पढेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भित्याउनु मात्र एउटा विकल्प थियो, तर पनि हामीले पूर्व त्यसको सुरक्षाको सतर्कता या स्वास्थ्य परीक्षण र सुरक्षित ढङ्गले सम्बन्धित पालिकाका गन्तव्य स्थानमा पुर्याउनका निम्ति चुनौती थियो। तर पनि लामो समयसम्म जुन पीडा भइसके पछाडि मानवता सँगसँगै यो महामारीसँग पनि हामीले जुझ्नुपर्ने कुरा थियो। यही आधार गरेर गड्डाचौकी नाकालाई केही दिन व्यावहारिक रूपले आउनेका निम्ति सहज वातावरण बनाइएको मात्रै हो। र मैले विनम्रतापूर्वक फेरि पनि आग्रह गर्छु कि सुरक्षित ढङ्गले भारतका जुनसुकै ठाउँमा पनि हुनुहुन्छ भने अहिले हतार नगरौँ, किनभने यो रोग अहिले यसको औषधि पनि पत्ता लागिसकेको अवस्था होइन र अझै हामीले लकडाउन पूर्णतः होम क्वारेन्टाइन या होम आइसोलेसनमा बस्नु जरुरी छ। त्यसमा ठुलो सङ्ख्यामा नेपालीहरू भित्रिने क्रम यदि जारी रह्यो भने हाम्रा अस्पतालहरू या हाम्रा स्वास्थ्य सामग्रीहरू या स्वास्थ्य परीक्षणका विधिहरू या तमाम तयारीहरू त्यो रूपले भइसकेको अवस्था चाहिँ मैले वस्तुगत रूपले पाउँदिनँ। त्यस कारण यति बेला आफू पनि बस्नुपर्ने, आफ्नो समुदाय र आफ्नो देश पनि बचाउनु पर्ने हुनाले यदि कठिनाइ नै भएको भने एउटा परिवेश हुन्छ भारतीय राजदूत मार्फत या परराष्ट्र मन्त्रालय मार्फत हाम्रो नेपाली राजदूतावास लगायत परराष्ट्र मन्त्रालय मार्फत यदि हामीले दुई सरकारका बिचमा कुरा गऱ्यौँ र भारतका प्रान्तीय सरकारसँग पनि कुराकानी गऱ्यौँ भने त्यो जिम्मेवारी अहिले विश्व मानव सङ्कटमा गएको बेलामा विश्व समुदाय नै एक ठाउँमा उभिने बेलामा कुन देशको नागरिक भन्ने विषयवस्तु छैन, यो विश्वव्यापी महामारी हो। त्यो व्यवस्थापनका निम्ति भारत सरकारसँग ठोस कदम चाल्नुपर्छ। सङ्घ सरकारले नेपाल सरकारसँग र भारत सरकारले पनि त्यो जिम्मेवारी लिनुपर्छ र भारतीय नागरिकहरू पनि नेपालमा छन् भने त्यो जिम्मेवारी हामी लिन तयार छौँ, हामीले लिनुपर्छ। मेयर साहब, गड्डाचौकी नाकाबाट 77वटै जिल्लाका नागरिकहरू चाहिँ भित्रिने त्यो पश्चिमी चाहिँ सीमा नाका प्रमुख नाका भएको हुँदाखेरि जस्तो सुदूरपश्चिमका स्थानीय तहहरूले त सीमा नाकामै बस व्यवस्थापन गरेर पठाइराखेको छ होला, अन्य चाहिँ यो पूर्वतिरको अवस्था चाहिँ के छ? त्यहाँबाट आउने नागरिकहरू पनि त्यहाँको चाहिँ स्थानीय तहहरूले सम्बन्धित जिल्लाहरूबाट पहल भएर चाहिँ गइराखेको स्थिति छ कि त्यहाँ चाहिँ भीमदत्त नगरपालिकाले उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा बसाउनु पर्ने स्थिति छ? के छ यो विषयमा? त्यही मैले यहाँलाई आग्रह गरेँ। हामीले करिब 1900 जति यो गड्डाचौकी नाकाबाट भित्याउनुभन्दा पहिला विभिन्न नाकाहरूबाट खास गरी दोधरा चाँदनी महाकाली नगरपालिकामा पनि प्रवेश गर्नुभयो भारतीय सीमाहरूबाट, भारतीय सहर, भारतीय बस्तीबाट र अरू नाका पनि प्रयोग गरेर त्यसरी आउनुभयो। उहाँहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ, क्वारेन्टिनमा राख्ने व्यवस्थापन गऱ्यौँ र अहिले सहज ढङ्गले सम्बन्धित गन्तव्य स्थानमा पठाइसकेको अवस्था छ। र अस्ति र हिजो गर्दा करिब 3-4 हजारको सङ्ख्यामा जुन गड्डाचौकी नाका प्रवेश गरेर आउनुभयो त्यसको खाद्यान्नको व्यवस्थापन गऱ्यौँ र सुरक्षित ढङ्गले यातायातको व्यवस्थापन गरेर सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर पठाउने कामहरू भइरहेको छ। र भीमराम नगरपालिकाका नगरवासीहरूलाई हामीले विभिन्न वडामा क्वारेन्टिनको व्यवस्थापन गरेर त्यसको व्यवस्थापन गरिरहेका छौँ र अहिले हामीले एउटा ट्रान्जिट क्वारेन्टिन भनेका छौँ। गड्डाचौकी नाकासँगै जोडिएका सामुदायिक भवनहरू या सामुदायिक संरचनाहरूमा हामीले त्यो व्यवस्थापन गरिरहेका छौँ र सम्बन्धित पालिकाले बस या सुरक्षित ढङ्गले लानका निम्ति व्यवस्था नगरुन्जेलसम्म
भीमदत्त नगरपालिकाले यसमा सहयोग पुर्याउने कुरा नै हो, त्यो कर्तव्य नै रहन्छ। र यो अवस्थामा अहिले भीमदत्त नगरपालिकाका विभिन्न सामुदायिक र वडा स्तरीय क्वारेन्टिनमा कति जति चाहिँ नागरिकहरू रहेको अवस्था हो? हाम्रो अहिले 352 जति हुनुहुन्छ र आज कति आउनुहुन्छ त्यही हिसाबले हामीले गौरीखण्ड नाका हुँदै पनि यहाँ भीमदत्त नगरपालिका नगरवासीहरू आइरहनु भएको छ र आज पनि गडचौकी नाका भएर कतिजना आउनुहुन्छ र हामी त्यो सबैको व्यवस्थापन गर्ने कुरातिर नै गइरहेका छौँ। तर एउटा कुरा के भने स्वास्थ्य परीक्षण गर्नका निम्ति स्वास्थ्य सामग्रीहरू हामीसँग उपलब्ध नभएको हुनाले या सुरक्षित यात्रा गराउनका निम्ति पनि व्यवस्थापन नभइरहेको सन्दर्भमा जति दुःख खानुभयो त्यसका जति सीमामा पीडा खानुभयो ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने कुरा त हुन्छ नै, तर सबैले एकैचोटि ओहिरो लागेर आउने भने फेरि नेपाल उच्च जोखिममा जान सक्छ र भीमदत्त नगरपालिका उच्च जोखिममा छँदैछ। त्यस कारण यो रोगलाई विशेष त यति बेला सबैले सहयोग गर्नुपर्छ भन्छु मैले। यो जस्तो अब सुदूरपश्चिम बाहेकका अन्य जिल्लाहरू अन्य प्रदेशको चाहिँ नागरिकहरूलाई त्यहीबाट चाहिँ उद्धार गर्नको लागि बसहरू आइराखेको छ कि तपाईँहरूले समन्वय गरेर यहाँबाट चाहिँ पठाइराख्नु भएको छ, के छ? होइन, बस व्यवसाय साथीहरूसँग समन्वय गरिरहेका छौँ र हिजो मात्रै बस व्यवसाय साथीहरू आउनु भएको थियो। उहाँ चालकहरूलाई पूर्ण रूपले सुरक्षित ढङ्गले पिपी लगायतका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने कुराहरू उहाँले माग गरिरहनु भएको छ र सँगसँगै बस सञ्चालकहरूसँग छलफल हुँदाखेरि या बस व्यवसायसँग छलफल हुँदाखेरि बस चालक र सहचालकहरूलाई पनि क्वारेन्टिनको व्यवस्थापन गर्नुपर्छ भनेर हिजो केही कुराहरूमा हामीले छलफल गरेका छौँ यो विषयमा र सम्बन्धित पालिकाहरूले आफै आफ्ना चिन्जानका आधारले पनि सम्बन्धित व्यवसाय साथीहरूसँग कुराकानी गरिरहनु भएको छ। कतिपय नजिकका पालिकाहरूले आफैले पनि साधनको व्यवस्थापन गरिरहनु भएको छ। कतिपय सन्दर्भमा यदि उहाँहरूको सम्पर्क छैन भने हामीले बस व्यवसाय साथीहरूलाई त्यस्तो कोअर्डिनेसन गरिरहेका छौँ र सम्बन्धित पालिकाको जिम्मेवारी र ओभरमा हामीले त्यो सम्बन्धित ठाउँका नागरिकहरूलाई पठाउने कामहरू गरिरहेका छौँ। यो बिचमा एउटा चाहिँ प्रश्न सर्वसाधारणबाट चाहिँ के उठेको छ भने बसमा त्यसरी अब आउने नागरिकहरू कोही यदि सङ्क्रमित छ भने अर्को पटक चाहिँ त्यसलाई प्रयोग गर्दाखेरि अर्कोमा पनि जान सक्ने हुन्छ। त्यसपछि गन्तव्य ठाउँमा ती चाहिँ यात्रुहरूलाई पुर्याइसकेपछि बसलाई एउटा यो डिसइन्फेक्सन गर्नको लागि सेनिटाइज गर्नुपर्छ। त्यसको लागि 10 केजीको चाहिँ त्यो सेनिटाइज गर्ने चाहिँ पाउँछ साधन, त्यसको प्रयोग चाहिँ नभएको देखियो भन्ने चाहिँ गुनासाहरू आएको छ। यसतर्फ त्यो सम्बन्धित व्यवसायीहरू अथवा तपाईँहरूको ध्यान आकर्षण नभएको हो कि या भइराखेको छ यो सर्वसाधारणलाई जानकारी नभएको हो, के छ मेयर साहब यस विषयमा? मैले यहाँलाई के आग्रह गरेँ भने सुरुमा नै यहाँले प्रश्न गर्दाखेरि मैले खास गरी स्वास्थ्य चासो प्रतिबद्ध सरोकार भएर त्यसमा बोलेको थिएँ होइन। खास गरी अहिले हामीसँग यो सङ्क्रमण रोक्नका निम्ति रोकथाम गर्नका निम्ति जति हामी शारीरिक दूरी बनाउन सक्छौँ, फिजिकल डिस्टेन्स गर्न सक्छौँ र आफूलाई सतर्कता राख्न सक्छौँ त्यो मात्रै एउटा विकल्प छ। अहिले कुनै परीक्षण गर्ने बित्तिकै पनि हामीले त्यो भ्याक्सिन प्राप्त गरिसकेको अवस्था भने आज नेगेटिभ देखिन सक्छ, 2-4 दिनपछि पोजिटिभ हुनसक्छ। यसको त अहिले विश्व स्वास्थ्य सङ्गठन या नेपाल सरकारले या स्थानीय प्रदेश सरकारले जति पनि अपिलहरू गरेको छ त्यो कुरालाई मान्नु बाहेक अरू विकल्पै छैन हामीसँग। मैले यहाँलाई भने सेनिटाइजेसनका सन्दर्भ कुरा गर्ने गर्दा पनि कतिपय स्वास्थ्य सामग्रीहरू या सहज ढङ्गले हामीले आवश्यक पर्ने सेनिटाइज लगायतका हामी सहज ढङ्गले आपूर्ति पनि भइरहेको अवस्था छैन। दोस्रो, कति दूरीमा पठाउने, एउटा बसमा यातायात गर्दाखेरि हामीले जसरी तपाईँको 1 मिटर अहिले 3 फिट भनिरहेको छौँ, कहिले 6 फिट पनि भन्ने कुरा आइरहेको छ विज्ञहरूबाट, अनि त्यो अवस्था हामी पठाउन सक्ने अवस्था छौँ कि छैनौँ। त्यस कारण अहिले अलिकति रिस्क जोखिम छ र सम्बन्धित पालिकाहरूले कम्ती क्वारेन्टिनमा राखिदिने अनि निगरानीमा राख्ने स्वास्थ्य परीक्षण गर्ने कुरा नै हो। जहाँसम्म बसहरूलाई हामी सेनिटाइजेसन गर्नका निम्ति हामीसँग जो उपलब्धता छ त्यो हामी सेनिटाइज गर्ने कुराका निम्ति अगाडि बढ्दैछौँ गर्छौँ, तर पनि यतिले मात्र पुग्दैन भन्छु मैले त। हवस् मेयर साहब, हामीलाई समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद, यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट। उहाँसँग मैले कुराकानी गरेँ र यो सँगसँगै सुदूरपश्चिममा हजारौँको सङ्ख्यामा 20-21 हजारभन्दा बढी नागरिकहरू भित्रिएको छ र यो सुदूरपश्चिमको अथवा नेपाल सरकारको आधिकारिक वेबसाइट हेर्ने हो भने सोही सङ्ख्यामा क्वारेन्टिनमा नागरिकहरू नबसेको तथ्याङ्क चाहिँ खुल्नमा आएको छ। ती व्यक्तिहरू सबैलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बसाउन स्थानीय सरकारले प्रयास अथवा पहल गर्न नसकेको हो या के हो भन्ने चाहिँ प्रश्न पनि उब्जिएको छ। यसपछि हामी कुराकानी गर्नको लागि टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल सरसँग हामी कुराकानी गर्न गइराखेका छौँ। प्राविधिक मित्रले उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ र यो चाहिँ टिकापुरमा 3 जना अघिल्लो पटक र 1 जना फेरि चाहिँ सङ्क्रमित देखा परेको छ। उहाँको पनि टिकापुर अस्पतालकै आइसोलेसनमा उपचार भइराखेको छ। जानकी नगरपालिकाका 4 जना नागरिकहरूमा यो कोरोना सङ्क्रमण देखा परेको छ
डाक्टर जितेन्द्र कडेलको टेलिफोन यदि बिजी रहेको छ भने भोज साउजीलाई टेलिफोन सम्पर्कमा जोडिदिनुको लागि म अनुरोध गर्दछु। उहाँ अतरियाका स्थानीय हुनुहुन्छ। उहाँले लकडाउनको सुरुवातदेखि नै हालसम्म निरन्तर रूपमा औषधि पुर्याइराख्नु भएको छ। नागरिकहरूको घर घरमै गएर उहाँले औषधि पुर्याइराख्नु भएको छ र त्यसको खर्चको व्यवस्थापनका कुराहरू र हालसम्म कति जति व्यक्तिहरूलाई उहाँले सहयोग पुर्याइराख्नु भएको छ त्यो विषयमा मैले छोटो कुराकानी गर्नेछु उहाँसँग। र कुराकानीको लागि हामीसँग जोडिनु भएको छ भोज साउजी अतरियाका स्थानीय हुनुहुन्छ। सानोतिनो व्यवसाय गर्छौँ भनेर अस्तिको कार्यक्रमलाई उहाँले भन्दै हुनुहुन्थ्यो र उहाँको काम यो चाहिँ कसरी अगाडि बढिराखेको छ भनेर मैले सोध्नेछु। भोजी, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, आराम हुनुहुन्छ? हजुर हजुर, हामी पनि आराम छौँ। सोही चाहन्छौँ सबैलाई आराम रहोस् भन्ने कामना गर्दछौँ। भोजी, यहाँले चाहिँ औषधि चाहिँ निरन्तर रूपमा घर दैलोमै पुर्याइराख्नु भएको छ? हजुर सर, मेरो यो लकडाउन भएदेखि नै मैले यो काम त निरन्तर भइरहेको छ। यो अब गरिराख्दाखेरि जस्तो सुरुको दिनमा त आफ्नै खर्चबाट मैले त्यो गरिराखेको छु भनेर भन्दै हुनुहुन्थ्यो। यो लकडाउनको चाहिँ दिनहरू पनि वृद्धि हुँदै गए अनि तपाईँसँग औषधिको लागि चाहिँ अपेक्षा गर्ने सङ्ख्या पनि पक्कै पनि बढेको होला। यो अवस्थामा के छ? यो औषधि खरिद गर्नको लागि आफ्नै व्यक्तिगत रूपमा खर्च गरिराख्नु भएको छ कि कसै कहीँबाट सहयोग पनि प्राप्त भएको छ? तपाईँलाई के छ अवस्था? यसमा अहिले मेरो यो काम देखेर चाहिँ केही मनचारी साथीहरूले थोरै केही रकमहरू बाहिरबाट 4-5 जनाले जुटाइदिनु भएको छ। थोरै भए पनि यस काम गर्नको लागि चाहिँ धेरै सहयोग पुगेको छ उहाँहरूको यो सहयोगले। तपाईँलाई त्यो सहयोग पुर्याउने साथीहरूको नाम भन्न मिल्छ कि के छ? उहाँहरूले भन्नु होला नभन्नु होला, केही भन्नु भएको छ? अब कसैले चाहिँ नभन्नु पनि भन्नुभएको छ होइन। हजुर हजुर, कति लगभग 4-5 जना हुनुहुन्छ। एकजना चाहिँ यहीँ गोदावरी नगरपालिका वार्ड नम्बर 2 निवासी, हाल चाहिँ जापानमा बस्नुहुने जयराम सापकोटा। हजुर, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ 10,000 सहयोग गर्नु भएको छ। हजुर। अनि एकजना धनगढीका व्यवसायी मेरा बालसखा, हजुर, शेख बहादुर खर्चा, काठमाडौँमा होलसेल व्यापारी पसल गर्दै हुनुहुन्छ। होलसेल व्यापार, हजुर, काठमाडौँमै बसोबास गर्दै हुनुहुन्छ। उहाँले पनि गर्नुभएको छ। अनि एकजना अमेरिका यो गोदावरी नगरपालिका वार्ड नम्बर 2 बसोबास गर्ने, हाल अमेरिका बस्दै आउनुभएका समाजसेवी भीम विकज्यू, उहाँले पनि गर्नुभएको छ। अनि एकजना मेरा बालसखा मित्र यही गोदावरी नगरपालिका वार्ड नम्बर 1 बसोबास गर्ने, हालका मन्त्री माननीय लेखराज भट्टज्यूका स्वकीय सचिव हितेश ओझाज्यूले 50 लिटर पेट्रोल सहयोग गर्नु भएको छ। अनि एकजना युवा व्यवसायी बसन्त साउद, अत्तरिया फार्मेसीका सञ्चालक, उहाँले चाहिँ 20 लिटर पेट्रोल सहयोग गर्नु भएको छ। अनि एकजना काठमाडौँबाट हुनुहुन्छ बौद्धिक व्यक्तित्व, उहाँले पनि समाजसेवी, उहाँले पनि सहयोग गर्नुभएको। उहाँले चाहिँ आफ्नो नाम र त्यो रकम त्यो चाहिँ उल्लेख नगर्ने खर्चमा सहयोग गर्नुभएको। भनेपछि यो सहयोग जुटिराखेको छ। थोरै सहयोग भयो भने अलिकति यो काम गर्नलाई मलाई अझै अलि अगाडि यो हौसला मिलेको पनि छ, काम गर्न सजिलो पनि फेरि अझ भएको छ। तपाईँले अहिले जति यो कृष्णपुर, गोदावरी, धनगढी लगायतको पुनर्वास, यो वरिपरि गौरीगङ्गा पनि भन्दै हुनुहुन्थ्यो, ती नगरपालिकाहरूमा पुर्याइराख्नु भएको छ जहाँबाट फोन आउँछ जुन औषधि हो त्यो खरिद गरेर पुर्याइराख्नु भएको छ कि त्योभन्दा टाढा पनि पुग्ने अवस्था छ, के छ? मैले अहिलेसम्म टाढा पुगेको भनेको अहिलेसम्म यो घोडागोडी नगरपालिका, अब त्यहाँबाट एकजना उता विकट उता माथि उता गाउँतिर बस्ने एकजना महिला हुनुहुन्थ्यो। उहाँले कसरी मेरो सामाजिक सञ्जालमा मेरो फोन नम्बर उहाँले भेटाउनु भयो। अनि फोन गर्नुभयो, बाबु मेरो त 1 हप्ताभन्दा बढी भइसक्यो औषधि छोडेको, मलाई धेरै गाह्रो भइरहेछ। हामी यो घरबाट अब त्यहाँ धनगढी पुग्नु गाह्रो छ, सवारी साधन छैन, न आफ्नो निजी सवारी साधन छ, न सार्वजनिक सवारी साधनहरू चलिरहेका छन्। कसरी अब ल्याउने होला बाबु? जसरी हुन्छ मेरो घरसम्म सकिन्छ भने पुर्याइदिनु प्लिज, जसरी हुन्छ। बरु त्यहाँसम्म सेवा शुल्क हामी दिन तयार छौँ यता भन्नुभयो उहाँले होइन। अनि मैले उहाँले यो प्रयोग गर्ने, सेवन गर्ने औषधि धनगढीबाट खोजेर उहाँको घरसम्मै पुर्याइदिएँ मैले साँझ। त्यहाँबाट फर्किनेसम्म लगभग राति 9 बजिसकेको थियो मलाई घर पुग्नेसम्म। त्यो औषधि खोजेँ। अनि त्यहाँ चाहिँ अब ल लिनुहोस् तपाईँ, यो टाढादेखि यहाँसम्म पुग्नुभयो, यो तपाईँ यो सेवा सुरक्षा राख्नुहोस् भन्नुभएको थियो। मैले चाहिँ त्यस्तो यो पैसा लिएर मैले यो सेवा दिने काम त मैले गरेको होइन।
मैले चाहिँ यो लकडाउनमा चाहिँ कसैलाई पनि यो औषधि नियमित सेवन गर्नुपर्ने बिरामीहरूलाई औषधि नपाएर कसैलाई दुःख नहोस् भन्ने हेतुले यो मैले आफ्नो व्यक्तिगत तर्फबाट यो मैले यो सेवा गर्दै आएको हुँ भनेर उहाँलाई त्यसरी सम्झाएर अनि म फर्केको। यो अवधिमा झन्डै अब 2 महिनाभन्दा बढी भइसकेको छ लकडाउनको। यो अवस्थामा तपाईँले कति जति व्यक्तिको घरमै पुगेर औषधि दिन सक्नु भएको छ त्यो चाहिँ राख्नु भएको छ तथ्याङ्क यति व्यक्तिहरूलाई भनेर? मैले त्यही त यो राख्नुपर्ने त्यो तथ्याङ्क यो राखेन सर। मैले यो कसैको नाम पनि दिँदैन, कसैको तथ्याङ्क यतिजनासम्म मैले यतिजना दियो भने तथ्याङ्क एकिन तथ्याङ्क यो लगभग पुग्यो होला सर, 7-8 सय त पुग्यो होला, मजाले पुगिसक्यो, त्योभन्दा बढी पुग्यो होला। अब चाहिँ औषधिको लागि फोन आउँछ, त्यही फोन नम्बरको आधारमा तपाईँ गएर दिनुहुन्छ। अब लेखी राख्ने त्यो अवस्था चाहिँ हुँदैन। त्यही भएर 6-7 सय व्यक्तिहरूले तपाईँले अप्ठ्यारो स्थितिमा एउटा चाहिँ निरन्तर रूपमा औषधि खानै पर्ने अवस्थाका नागरिकहरूलाई सहयोग गर्नुभएको छ। यो सहयोगका पछाडि केही तपाईँलाई सहयोग गर्ने हातहरू पनि जुटेका रहेछन्, यो पनि निकै खुसीको कुरा हो। र यो अभियानलाई तपाईँले निरन्तरता अब चाहिँ लकडाउन अवधिभरि सञ्चालन गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ होइन? हजुर सर, यो मैले के सोच राखेको छु भने यो लकडाउन अवधिभर यदि कसैलाई त्यस्तो औषधि आफ्नै नियमित सेवन गर्नुपर्ने औषधि सजिलो तरिकाले अलि पाउन सक्नु पर्दैन, अलि सम्बन्धित ठाउँमा पुग्न गाह्रो आएको भनेपछि त्यस्तो व्यक्तिलाई अब जान सक्ने आफ्नो लागि गर्न सक्ने त आफ्नो लागि आफै ल्याइहाल्छन्, गरिहाल्छन्। जो अशक्त अलिक गाह्रो छ मान्ने होइन, गाह्रो छ उहाँहरूलाई। अब सम्बन्धित धनगढी पुग्न, गाउँको मान्छेलाई धनगढी पुग्न गाह्रो छ, सार्वजनिक सवारी साधन छैन, आफ्नो निजी सवारी साधन पनि छैन होइन, सार्वजनिक सवारी साधनहरू चलेका छैनन्। अनि अशक्त मान्छेहरू आउन धेरै गाह्रो छ। अब उहाँहरूले चाहिँ मलाई एकपल फोन गरेर या त मेरो मेसेन्जरमा त्यो दबाईको त्यो फोटो खिचेर पठाउनु पर्यो होइन, डाक्टरको प्रेसक्रिप्सन सहित त्यो फोटो पठाउनु पर्यो। अनि उहाँको दैलोमा चाहिँ मैले निःशुल्क उसमा चाहिँ यो सेवा चाहिँ त्यहाँ पुर्याइदिन्छु। यो कठिन अवस्थामा पनि साहस गरेर हिम्मत गरेर आफ्नै खर्चबाट म औषधि पुर्याउँछु आफ्नो वरिपरि अब यो 2-3वटा स्थानीय तहमा भनेर जुन लाग्नु भएको छ, यो उत्साहका लागि, यो तत्परताको लागि र यो सेवाभावको लागि म यहाँलाई हार्दिक नमन गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु। भोजी समय दिनुभएकोमा पुनः यसका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर सर, हजुरले नि मेरो कामको बारेमा, मेरो यो सेवाको बारेमा हजुरले पनि यो सबैलाई थाहा पाउने यो माध्यम बनाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हवस् भोजी हुनुहुन्थ्यो, भोज साउद। यदि तपाईँहरूलाई पनि उहाँ मार्फत औषधि आवश्यक पर्छ र तपाईँलाई त्यसको अब औषधि चाहिन्छ भन्ने लाग्छ भने म उहाँको टेलिफोन नम्बर एकचोटि म भन्न गइराखेको छु, उहाँलाई खोज्दैछु मैले यसमा आफ्नो मोबाइलमा। र भोज साउद अतरियामा औषधि वितरण गर्नुहुन्छ। विभिन्न स्थानीय तहमा 6-7 सय व्यक्तिहरूको घरबेलैमा गएर उहाँले चाहिँ यो लकडाउन अवधिभरि औषधि वितरण गर्नुभएको छ निःशुल्क रूपमा। र यसको लागि भोजीको चाहिँ नम्बर रहेको छ 9848 42 67 03। पुनः एकचोटि 9848 426703। उहाँको टेलिफोन सम्पर्कमा फोन गरेर यहाँहरूले सहयोग प्राप्त गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु र भोजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई सहयोग गर्ने मनकारी हातहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि हामी टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेलसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र त्यसपछि म दीपक भुषालजीसँग मैले कुराकानी गर्नेछु। टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल को टेलिफोन सम्पर्कमा हाम्रो प्राविधिक मित्रले डायल गर्दै हुनुहुन्छ। उहाँको मोबाइल बिजी रहेको कुरा जानकारी गराउँदछु। र टिकापुरमा जानकी गाउँपालिकाका 3 जना र 1 जना अर्को व्यक्तिमा पनि त्यहाँ चाहिँ सङ्क्रमण पुष्टि भएको छ। सम्भवतः ती व्यक्ति पनि त्यही चाहिँ उपचाररत टिकापुर अस्पतालको आइसोलेसन कक्षमा उपचार गरिराख्नु भएको छ होला। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास पुनः हामीसँग समय रहेको छ, मैले प्रयास गर्नेछु। अब भने हामी कुराकानी गर्नको लागि दीपक भुषालजीसँग जोडिन गइराखेका छौँ। प्राविधिक मित्रलाई उहाँको टेलिफोन मोबाइल नम्बरमा सम्पर्क स्थापित गरिदिनको लागि म अनुरोध गर्दछु। बिहानी क्षितिज स्कुलका सञ्चालक एवं प्रधानाध्यापक कृष्ण प्रसाद भुषाल को जुन वैशाख 12 गते राति निधन भएको छ,
त्यसलाई अब त्यो निधनका पछाडि अब चाहिँ हत्या अथवा अन्य कुराहरू भएको आशंकामा अब हत्या नै भएको किटानी जाहेरी परिवारले दिएको अवस्थामा त्यहाँको चाहिँ स्थानीयहरू पनि आन्दोलित रहेको अवस्था छ। लकडाउनको प्रवाह नगरीको पनि यो न्याय पाउनुपर्छ भनेर त्यहाँको स्थानीयहरूले आन्दोलन गरिराखेको अवस्था छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। स्वर्गीय कृष्णप्रसाद भुषालका भाइ सहोदर भाइ दीपक भुषाल हामीसँग जोडिनु भएको छ। दीपकजी, नागरिक सलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। दीपकजी, यो अनुसन्धानकै क्रममा छ होइन मुद्दा, जुन चाहिँ तपाईँहरूले किटानी जाहेरी पनि दिएको भन्ने कुरा छ। त्यसमा तपाईँहरूलाई पनि प्रहरीले पटक पटक सम्पर्क त गरिराखेको छ होला, के भनिराखेको छ? अनुसन्धानमै भएको विषयमा त धेरै कुरा त उहाँहरूले पनि खुलाउन सम्भवतः अवस्था नहोला, तर तपाईँहरूसँग कुराकानीको क्रममा केही प्रगति भइराखेको जस्तो अनुभव गरिराख्नु भएको छ अथवा के छ? छैन सर, हामीहरू चाहिँ पटक पटक प्रहरी प्रशासन कार्यालय गयौँ धनगढी होइन। अनि हामीहरूले अब त्यो के छ त सर यसको विषयमा के भइरहेछ अनुसन्धान भनेर सोद्धाखेरि पुलिस प्रशासनले चाहिँ हुँदैछ हामी गर्दैछौँ भन्ने मात्रै प्रतिक्रिया पुलिसबाट आयो। अरू नयाँ केही कुराहरू उहाँहरूले खोल्न चाहनु भएन, खोल्नु भएको पनि छैन। हुँदैछ, प्रगति हुँदैछ भन्ने जवाब मात्रै तपाईँहरूले पाइराख्नु भएको छ? हजुर हजुर, अरू केही नयाँ थपहरू त्यहाँबाट अनुसन्धानहरू पुलिसले गरेको अब हामीहरूलाई भन्नु मिल्दैन भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यही पनि हामीले पटक पटक सोद्धा पनि जवाब चाहिँ हुँदैछ भन्ने मात्रै आउँछ, अरू केही आउँदैन। यो बिचमा तपाईँहरूले अब अनुसन्धान भइराखेको छ, केही न केही निष्कर्ष त्यसो अनुसन्धानले केही न केही पत्ता लगाउला भन्ने पनि चाहिँ मनमनी त सोचिराख्नु भएको छ होला। सँगसँगै यो आन्दोलन पनि भइराखेको छ, त्यो आन्दोलन स्वतःस्फूर्त रूपमै न्यायका लागि भइराखेको हो। त्यहाँको चाहिँ स्थानीयहरूले स्वतःस्फूर्त त्यो चाहिँ आन्दोलन गर्न सडकमा आइराखेको अवस्था हो, के हो? हजुर सर, अब यहाँ अब हाम्रो त्यो स्कुलमा सर दाइले पढाउने स्कुलमा चाहिँ अब त्यहाँबाट थुप्रै विद्यार्थीहरू निस्किनु भएको छ। उहाँहरूले चाहिँ धेरै आक्रोश पोखिराख्नु भएको अवस्था छ होइन। अब हामीहरूले आन्दोलन गर्ने हाम्रो चाहना होइन सर। अब हामीलाई यस्तो रोडमा यस्तो कोरोनाको महामारीको बेलामा रोडमा लगेर जनता उतार्ने चाहना हाम्रो पनि होइन। पुलिस प्रशासनले गरेको कामप्रति चाहिँ हाम्रो असन्तुष्टि भएको हुनाले चाहिँ हामी चाहिँ रोडमा आउने बाध्य भएको। जुन जुन व्यक्तिलाई यहाँहरूले चाहिँ किटानी जाहेरी गरेर चाहिँ त्यो प्रहरीले समातेको छ तिनीहरू उप चाहिँ उहाँहरू त छुटेको अवस्था त होइन होला, अनुसन्धान त भइराखेको छ होला, धैर्य गर्नुपर्छ भन्ने कुरा या चाहिँ अधैर्य चाहिँ के कुराले बनायो जस्तो लाग्छ यहाँहरूलाई? अब सर उहाँहरूले हाम्रो कुलप्रसाद भट्ट सरले बारम्बार फोन गरेर दिनमा 3 पटकसम्म फोन गरेर बोलाउनु, अनि त्यहाँबाट गएर उहाँहरूले बसेर सँगै खाइसकेपछि उहाँ चाहिँ नर्मल हुनुहुन्छ, आउँदै हुनुहुन्छ। पटक पटक भाउजूले फोन गरेर सोद्धाखेरि नर्मल हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुलप्रसाद भट्टको भनाइ। अनि प्रहरी प्रशासनले चाहिँ होइन यो अत्याधिक मदिरा सेवन गरेर यस्तो भएको हुनसक्छ भन्ने खालका कुराहरू आकलन गरिराख्दाखेरि हामीलाई चाहिँ अब हामीले अहिलेसम्म अल्कोहल या रक्सी खाएको हामीले अहिलेसम्म थाहा नपाएको होइन सर। अब एकैचोटि अब त्यो दारू खाएर यसरी मर्यो भन्ने त हामी त्यसमा चाहिँ विश्वास गर्न सक्छौँ। अब त्यो पोस्टमार्टम रिपोर्टले पनि भने होला नि, र त्यो चाहिँ अल्कोहलको मात्रा शरीरमा थियो थिएन भन्ने कुरा, त्यो रिपोर्ट आइसक्यो? थाहा छ तपाईँलाई के आयो भनेर? नै सर, हामीहरूले बारम्बार रिपोर्टहरू मागिरहेको छौँ, तर पुलिस प्रशासनले अल्कोहलको रिपोर्ट चाहिँ अब त्यो भिसिआरको आउन पनि सक्छ नआउन पनि सक्छ भन्ने जस्तो कुराहरू गर्नुभएको छ प्रशासनबाट होइन। अनि अब त्यो अल्कोहलै खाएर यसरी मर्यो, अल्कोहल त देखाउँछ होला। अब त्यो विषयको विज्ञ चाहिँ विद्यार्थी त होइन म, के कन्ज्युम गरेको थियो, के खाएको थियो र त्यसको असर त त्यो चाहिँ अब पोस्टमार्टम रिपोर्ट लगायतका भिसेरा परीक्षणमा त सम्भवतः आउनुपर्छ होला। अब त्यो विषयमा चाहिँ हामी नजाउँ, तर जुन पोस्टमार्टम रिपोर्ट छ प्लस भिसेरा परीक्षणको चाहिँ रिपोर्ट आयो आएन भन्ने कुरा यहाँलाई जानकारी छैन? पोस्टमार्टमको रिपोर्ट त आएको छ होला, तपाईँहरूले त्यसपछि नै दाह संस्कार गर्नुभएको होइन? हजुर हजुर, पोस्टमार्टम रिपोर्ट त यहीँ अब जिल्लाले दिने रहेछ, त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ आयो। तर पोस्टमार्टम रिपोर्टप्रति पनि हामी सन्तुष्ट छैनौँ। अब त्यो पोस्टमार्टम गरेर बाहिर निक्लिँदाखेरि पोस्टमार्टम सेती प्रादेशिक अस्पतालमा भएको हो कि त्यहाँको स्थानीय अस्पतालमा? सेतीमा। त्यो पोस्टमार्टम रिपोर्ट गर्नुभन्दा अगाडि मलाई घाँटीमा शङ्का लागेको, अनि त्यहाँबाट हात चाहिँ अब
यसरी मोडिएको अवस्थामा फोटो हजुरले देख्नुभयो होला सर है। अब त्यो हात र त्यो घाँटीको बारेमा मलाई शङ्का लागेको हुनाले पोस्टमार्टम गर्नुभन्दा अगाडि चाहिँ मैले त्यहाँको अब डक्टरको असिस्टेन्ट भनौँ उहाँलाई चाहिँ मैले यो हात र मलाई चाहिँ घाँटीमा शङ्का छ यो हेरिदिनु होला भन्दाखेरि उहाँहरूले हेर्नुभयो। अब घाँटी हेर्नु भएन त्यो मलाई थाहा भएन सर। घाँटीमा चाहिँ केही छैन भन्ने कुरो भयो। हात चाहिँ 2 ठाउँमा डिसलोकेसन भएको छ भन्ने कुरो डक्टरले गर्नुभएको छ भन्ने कुरो उहाँको असिस्टेन्टले गर्नुभएको थियो होइन। हातको चाहिँ हात भाँचिएको भन्ने हो त्यसको मतलब? हजुर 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 त्यो हात चाहिँ यस्तो जुन फोल्ड भएको थियो त्यो हात चाहिँ भाँचिएको हो भन्ने कुरा भएको थियो। पछि पोस्टमार्टम रिपोर्टमा चाहिँ त्यो छैन। पोस्टमार्टम रिपोर्टमा प्रहरीले हातको बारेमा कुनै उल्लेख गरेको छैन डक्टरले भन्ने कुरा आयो। अब हामीहरूले पोस्टमार्टम रिपोर्ट गरेर बाहिर निक्लिँदा यतिकै सोध्दाखेरि हात चाहिँ 2 ठाउँमा डिसलोकेसन छ भन्ने कुरा आयो। त्यसपछि पोस्टमार्टम रिपोर्टमा चाहिँ त्यो कुरा छैन। त्यस्तै कुराले गर्दाखेरि हामीहरूलाई चाहिँ शङ्का अब कहीँ केस दबाउन खोजिएको कि भन्ने शङ्का चाहिँ लागिरहेको छ। र त्यो जस्तो त्यो परिघटनामा जोडिएका व्यक्तिहरू त्यही रूपले सामर्थ्यवान पहुँच भएका राजनीतिक आर्थिक सबै कुराले चाहिँ त्यस्तो चाहिँ भएको स्थितिमा घटना चाहिँ तोडमोड हुन्छ कि भन्ने आशंका पनि अब गर्नु तपाईँहरूले स्वाभाविकै हो। तर त्यसरी तोडमोड कुनै सामर्थ्य पद अथवा पहुँचका आधारमा कानुनको चाहिँ अथवा त्यो कसैले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने कुरामा त सबैले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। हामीले पनि त्यही गरौँ। तपाईँहरूलाई त्यो लाग्छ जुन चाहिँ घटनामा चाहिँ जोडिएका पात्रहरू अत्यधिक शक्तिशाली छन् र उहाँहरूकै इसारामा कहीँ त्यस्तो पो हुन्छ कि भन्ने आशंकालाई भर पार्ने अथवा बल दिने चाहिँ के छन् त्यस्ता चाहिँ तपाईँहरूले आशंका गर्नुपर्ने कुराहरू? अब त्यस्ता आशंका त सर हामीले अहिलेसम्म केही पाएको छैनौँ होइन। अब तिनीहरूले पैसामा चलखेल गरे यता गरे उता गरे भन्ने त अब हामीहरूले खातामा किन भन्नाले त्यस्तो कुराहरू होइन। अब क्रियाकलाप चाहिँ अब त्यस्ता हामीसँग चाहिँ त्यस्ता घटनाहरू भइराखेको हुनाले यो चाहिँ हत्या नै हो भन्ने कुरामा हामी चाहिँ एकदम पक्कै छौँ। हत्या भएको हो र त्यसको चाहिँ कसले गरेको हो त्यो चाहिँ कसरी भएको हो त्यसको चाहिँ खोजबिन गर्ने त अब राज्यले प्रहरी चाहिँ खटाउँछ अनुसन्धान गर्छ। त्यसबाट आउने कुरा सम्भवतः यहाँको भनाइ चाहिँ अनुसन्धान होस् र चाँडो अनुसन्धान भएर त्यो चाहिँ कुरा के हो त्यो बाहिर आओस् भन्नको लागि तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ। के छ अहिले अवस्था चाहिँ पुनः सडकमा आएर आन्दोलन गरिराख्नु भएको छ कि केही दिनका लागि तपाईँहरू अहिले चाहिँ पर्खिराख्नु भएको छ? प्रशासन अथवा प्रहरीले कस्तो अनुसन्धान गर्छ भन्ने कुरा चाहिँ हेरिराख्नु भएको छ? कस्तो छ अवस्था? अब सर यो कस्तो हो भने अब यसको या आफै मरेको हो या मारेको हो या एक्सिडेन्ट हो केही भन्ने कुरो त्यो कुरामा चाहिँ प्रहरी प्रशासनले हामीहरूलाई चाहिँ आश्वस्त दिनु पर्यो। ढुक्क उहाँको अनुसन्धानले तपाईँहरूलाई आश्वस्त तुल्याउन सक्नु पर्यो। अनुसन्धान त सिद्धिएको छैन, अनुसन्धानकै क्रममा रहेको भनेर त प्रहरीले जानकारी गराएको छ तपाईँहरूलाई। हजुर हजुर प्रहरीहरूले अनुसन्धान गरेर हामीहरूलाई चाहिँ कस्तो हो भने या एक्सिडेन्ट हो या हत्या हो या के हो त्यो चाहिँ वास्तविक रूपमा हामीहरूले ढुक्कसँग यो हो भन्ने कुरो चाहिँ प्रहरीले ल्यायो भने हामी पनि मान्न तयार छौँ। भनेपछि कुनै घटनाहरूको अनुसन्धान गर्न प्रहरीलाई महिनौ पनि लाग्छ। त्यो महिनौ लाग्छ, त्यही भएर चाहिँ अनुसन्धान निष्पक्ष रूपले नै होस् भन्नका लागि पनि तपाईँहरूले दबाब दिइराख्नु भएको हो त्यसो भए? हजुर हजुर हवस् दिपकजी तपाईँहरू हुन्छ हुन्छ यहाँलाई अनुरोध छ छोटो टाइम चेकमा जाउँ त्यसपछि कुराकानी गरौँ होला। हाम्रो चाहिँ 8:30 हुँदैछ, हामीसँगै जोडिरहनु होला। हजुर हजुर दिनेश एफएम टाइम चेक It's 8:30 AM. इस टाइम चेक का प्रायोजक NMB बैंक, समृद्ध नेपालको लागि। हजुर हजुर दिपकजी यहाँलाई पुनः स्वागत छ। यहाँले चाहिँ केही कुरा भन्न खोज्दै हुनुहुन्छ, कृपया मैले अनुरोध गरेँ यहाँलाई। हजुर धन्यवाद सर। अब प्रशासनको बारेमा म थोरै कुरा बोल्न चाहन्छु सर। जुन दिन एक्सिडेन्ट भएको त्यो मृत्यु भएको भोलिपल्ट त्यहाँ पहिलो दिन चाहिँ हामीहरू लास उठाउने भन्ने कुरोमा सहमति भइसकेका थियौँ। प्रशासनले नै यो चाहिँ उठाउनु हुँदैन, यो चाहिँ सशङ्कित छ, हत्या पनि हुनसक्छ भन्ने कुरो गरेर प्रहरीले भनिसकेपछि हामी प्रहरीकै अनुरोधमा त्यो लास नउठाएको सर है एउटा। अनि त्यसपछि दोस्रो कुरा अब अनुसन्धानकै क्रममा अब 1800 मिटर समथिङ 2 किलोमिटर भनौँ यतातिर पश्चिमतिर चप्पल भेटिनु, मास्क भेटिनु, अनि
त्यसको पूर्व 2 किलोमिटर पूर्वपट्टि मान्छे भेटिनु, साइकल भेटिनु, त्यसले गर्दाखेरि पनि हामीहरूलाई चाहिँ यो चाहिँ हत्या नै हो भन्ने कुरा कन्फर्म हामी यो साइकलको दूरी र जहाँ चाहिँ लास थियो त्यसको दूरी चाहिँ 2 किलोमिटर छ भन्नुभयो? नै साइकल र मान्छे एक ठाउँमा होइन। मास्क र चप्पल चाहिँ 1800 मिटर पूर्व पश्चिमको दूरीमा छ। 1800 मिटर पूर्व पश्चिम चाहिँ चप्पल, 1800 मिटर पश्चिम चाहिँ मान्छे, तर त्यहाँसम्म आएको पनि प्रुफ भएको छ। प्रहरीले त्यो पनि प्रुफ गरेको छ त्यहाँसम्म पुगेको भन्ने। त्यो आमखैयाको गाउँ छ त्यहाँ जङ्गलमा, त्यहाँ त्यो गाउँ कटेर यतातिर पूर्व पश्चिमपट्टि आएको भन्ने प्रहरीले पनि अनुसन्धान गरेको छ। त्यो प्रहरीलाई पनि थाहा छ त्यो कुराहरू होइन सर। अनि त्यसपछि भोलिपल्ट प्रहरीले अनुसन्धानको लागि कुकुर ल्यायो। कुकुर ल्याइसकेपछि कुकुरलाई त्यो जुन अब अल्कोहलको जुन बोतलहरू छन् त्यो बोतलहरू सुँगाइयो सर। त्यसमा त्यो अल्कोहल पुरै भरि नै थियो, त्यो युज गरेकै थिएन। एउटा चाहिँ खोलेको थियो, युज गरेको चाहिँ थिएन। एउटा चाहिँ सिल्भर जहाँ बसेका थिए जुन होटेलमा नै सर, जहाँ मास्क र चप्पल भेटियो त्यहाँनिर त्यहाँ बोतलहरू पनि, रक्सीको बोतलहरू पनि थियो। हजुर, 2टा बोतल रक्सी, 2टा त्यो क्वार्टर भन्छ के भन्छ सर, अब त्यो मलाई थाहा भएन। त्यो सबभन्दा सानो बोतल जुन हुन्छ त्यो 2टा बोतल पनि थियो त्यहाँ। त्यो बोतललाई प्रहरीले चाहिँ त्यो अनुसन्धानको जुन कुकुर हुन्छ नि सर, त्यो कुकुरलाई ल्याएर त्यो 2टा बोतल सुँगाइसकेपछि कुकुर चाहिँ रोडमा आएन। मेरो पोइन्ट याद गर्नु होला, रोडमा आएन। त्यो कुकुर चाहिँ उत्तर लागेर पूर्वतिर लाग्यो सर। त्यो जहाँ चप्पल भेटेको थियो त्यसको लगभग 100 मिटर जति पूर्वपट्टि गएर रोडमा निक्लिएको छ कुकुर। अनि प्रहरीले चाहिँ त्यो एम्बुलेन्सवालाले देख्यो भनेर जुन एभिडेन्स राखेको छ, एम्बुलेन्सवालाले चाहिँ होइन उहाँ चाहिँ त्यहाँबाट चाहिँ लड्नु भएको थियो, त्यहाँ लडेको ठाउँबाट चाहिँ रोडमा माथि साइकल लिएर रोडमा माथि आउनु भएको भन्ने कुरो एम्बुलेन्सवालाले गरेको छ। कुरा त त्यहीँ बल्झिरहेको छ नि सर। कुकुरको र प्रहरीकै कुरा मिलिरहेको छैन। अब कुकुर गलत हो या प्रहरी गलत हो त्यो हामीलाई थाहा भएन। अनि त्यसपछि त्यो जुन अपराधीहरू जुन हामीले किटानी जाहेरी दिएको छ, किटानी जाहेरी दिएको मान्छेहरू जुन दिन छुटे त्यो दिन मेरो घरमा ट्र्याक्टर ड्राइभर छ। त्यो भैँसासुर भन्ने ठाउँमा बस्छ ऊ, उदासीपुर 10 नम्बर वडा गौरीगङ्गाको। त्यहाँ ऊ राति 9 बजे घर जाने क्रममा त्यहाँ खोलो तरिसकेपछि त्यहाँ 3 जना मान्छेले उसलाई रोकेर भुषाल सरको बारेमा के भइरहेछ, के कुरा गर्छन् भुषाल सरको बारेमा भनेर हाम्रो ड्राइभरलाई सोध्नु। त्यस्ता कुराहरूले हामीलाई सशङ्कित बनाइरहेको छ। अब मान्छे व्यक्तिहरू अब को हो कस्तो हो त्यो हामीलाई थाहा भएन होइन। त्यसबारेमा पुलिसले अनुसन्धान गरोस्। हामी चाहिँ सन्तुष्टि यो केसप्रति यो हत्या होइन भन्ने, हत्या हो नै भन्ने कुरामा हामी कन्फर्म छौँ र यसको अनुसन्धान चाहिँ पुलिसले गरोस्। अब अस्ति पनि मेरो घरमा सिडिओ साहब, साइक सिडिओ, यहाँ एसपी सबै आउनु भएको छ। अब आश्वासन दिएर मात्रै त हुँदैन सर, काम पनि गर्नु पर्यो। अब हामी दक्ष कुमार बस्नेतको र यस्तो जटिल कामको अनुसन्धान गर्नको लागि प्रहरीलाई समय लाग्छ भन्ने कुरा त सिडिओ साहब, एसपी साहब सबैले चाहिँ डिएसपी साहब पनि आउनुभएको छ भनेर भन्नुभएको छ। उहाँहरूले भन्नुभएको थियो यो कुरामा तपाईँहरू अब ढिला चाहिँ हुनु नपर्ने हो भनेर तपाईँहरूले ताकेता गरिराख्नु भएको, प्रहरी प्रशासनले समय लाग्न सक्छ भनेको छ होइन? हजुर हजुर। र समय सँगसँगै अब त्यो चाहिँ उसले निष्पक्ष छानबिन गरेर अनुसन्धान गरेर दोषी जो हो त्यसलाई पत्ता लगाओस् भन्नका लागि तपाईँहरू आन्दोलनरत हो। हजुर हजुर, हामीहरू अब शान्तिपूर्ण सर। यो अहिले यो उसको कोरोनाको महामारीमा सोसल डिस्टेन्सिङ राखेर हामी आन्दोलन गर्छौँ। प्रहरी प्रशासनले हामीलाई दमन नगरोस्। हामी तोडफोड गर्न चाहन्नौँ। हामी शान्तिपूर्ण 2-3 घन्टा। यो बिचमा अस्ति लाठी प्रहार पनि भयो तपाईँहरूको आन्दोलनमा, त्यो चाहिँ हुनु नपर्ने असंयमता चाहिँ अब प्रहरी प्रशासन भयो कि तपाईँहरू चाहिँ आन्दोलन गर्नेहरूले चाहिँ त्यो संयमता गुमाएर त्यस्तो भएको जस्तो लाग्छ? अब हिजो कुरो गर्दाखेरि मेरो भाउजू मृतकको परिवार हुनुहुन्छ, उहाँले चाहिँ सही साहब मार्फत म इन्सपेक्टर साहबसँग कुरो गर्छु भनेर जाँदाखेरि चौकीमा बसेर कुरो गर्दै हुनुहुन्थ्यो होइन। कुरो गर्दाखेरि अब उहाँले कुरो गर्दाखेरि कस्तो किसिमले कुरो गर्नुभयो त्यो मलाई थाहा भएन होइन। अब अलि उहाँको बोली चाहिँ अलि कडा टाइपको जस्तो लाग्यो उहाँलाई र उहाँको मन दुख्या हो होइन। उहाँले गएर चाहिँ मासमा यस्तो कुरो गर्नुभयो, मलाई चाहिँ यस्तो तरिकाले सोधे भन्ने कुरो गरिसकेपछि मास चाहिँ अलि आक्रामक भयो। आक्रामक भएर गएर चौकीमा बस्दाखेरि अब यसले हाने भन्ने कुरो हामीहरूलाई थाहा भएन सर। थाहा नभएको कुरो थाहा छ भन्नु मिल्दैन। अब एकजना भाइलाई चाहिँ, एकजना बहिनीलाई र एउटा भाइलाई टाउकोमा, बहिनीको चाहिँ आँखानिर चोट लागेको छ हिजो होइन। अब प्रशासनले पनि
यो कुरालाई ध्यान राखोस्। अब हामी एकदम शान्तिपूर्ण गरिरहेको बेलामा प्रशासनले दमन नगरोस् भन्ने हाम्रो चाहिँ चाहना हो। हवस् दिपकजी, यो चाहिँ अनुसन्धान गर्ने कुरामा प्रहरी प्रशासनले डिटेल अनुसन्धान गरोस्, समय जति लाग्छ अझ चाँडोभन्दा चाँडो यसको अनुसन्धान टुङ्गिएर जसले चाहिँ अब जे जस्तो कारणले गर्दाखेरि यदि हत्या भएको हो भने दोषीहरू नउम्कने गरी सत्य तथ्य बाहिर ल्याउने कुरामा प्रहरी प्रशासन सफल होस् र तपाईँहरूलाई एउटा चाहिँ यो दुःख हो, एकदमै दुःखको अवस्थामा पनि जस्तो दोषीहरू पत्ता लाग्यो उनीहरूले कानुन अनुरूप चाहिँ सजाय पायो भने अलिकता राहत महसुस गरेको चाहिँ अवस्था हुन जान्छ। अन्यायमाथि अन्याय हुने काम राज्यको तर्फबाट अनुसन्धानको तर्फबाट नहोस् भनेर हामी पनि कामना गर्दछौँ। समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, दीपक भुसाल हुनुहुन्थ्यो, स्वर्गीय कृष्णप्रसाद भुसालका भाइ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। बिहानी क्षितिज स्कुल मसुरियाका सञ्चालक एवं प्रधानाध्यापक कृष्णप्रसाद भुसालको 12 गते राति हत्या भएको भनेर चाहिँ परिवारले भनिराखेको अवस्था छ र किटानी जाहेरी पनि परेको छ। यस विषयमा चाहिँ प्रहरीले अनुसन्धान गरिराखेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र उक्त विषयको अनुसन्धान चाँडोभन्दा चाँडो टुङ्गेर जे जस्तो हो सत्य तथ्य बाहिर ल्याउने काममा प्रहरी प्रशासनको चाहिँ सफलता प्रहरी प्रशासनले मिलोस् र पीडितहरूले पनि न्याय पाउनुपर्छ, राज्यले नै न्याय दिने हो। यो विषयमा हामीसँग जोडिनु भएको छ टेकापुर अस्पतालका बेसु डाक्टर जितेन्द्र कडेल सर। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार डाक्टर साहब। हजुर सर। हजुर डाक्टर साहब, आराम हुनुहुन्छ? ठिकै छ सर, यता टिकापुर सबैतिर हामी टिकापुर। हजुर हामी पनि आराम छौँ र सोही कामना गर्दछौँ। तपाईँ लगायत सम्पूर्ण चाहिँ चिकित्सक स्वास्थ्य कर्मीहरूको हामी चाहिँ सुस्वास्थ्यको कामना गर्दछौँ र यो टिकापुर अस्पतालमा आइसोलेसनमा हाम्रो चाहिँ कोरोना सङ्क्रमित बिरामी पनि हुनुहुन्छ। 3 जना हुनुहुन्थ्यो, 1 जना थपेर 4 जना पुगेको सर। कोरोना सङ्क्रमित स्वाब पोजिटिभ देखिएको 4 जना हुनुभएको छ, प्लस हिजो शङ्कावाला केस चाहिँ यही टिकापुर क्वारेन्टाइनबाट 1 जना, प्रतापपुर क्वारेन्टाइनबाट 2 जना गरेर 3 जना शङ्कास्पद छन्। अरू 2 जना शङ्कास्पद क्वारेन्टाइनबाट आउँदै हुनुहुन्छ। हालको अवस्था हो भने 7 जना हामीसँग हुनुहुन्छ। 4 जना पुष्टि भएको, 3 जना शङ्कास्पद। अरू 2 जना शङ्कास्पद चाहिँ अहिले क्वारेन्टाइनबाट आउँदै हुनुहुन्छ। हजुर, अनि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ डाक्टर साहब? अहिलेलाई जो कोरोना पोजिटिभै भनेर प्रुभ भएको 4 जना, 4 जना स्टेबल हुनुहुन्छ। त्यो उहाँहरू 4 जनाको चाहिँ खासै समस्या देखिएको छैन। तर जुन यहाँबाट टिकापुरको आइसोलेसनबाट लिएर आएको 1 जना हुनुहुन्छ, उहाँलाई चाहिँ ज्वरो एकदम धेरै नै कम्पनसहित ज्वरो आउने भनेर हिजो हामीले रिसिभ गऱ्यौँ र आएर हेर्दा उहाँको डेङ्गु पोजिटिभ देखिया छ। अब अरू लक्षण त्यस्तो केही छैन। हिजो अस्ति पनि एउटा यहीँ टिकापुरकै क्वारेन्टाइनबाट लिएर आएकोमा उहाँको पनि डेङ्गु पोजिटिभ प्लस प्लेटलेटहरू सबै कम भइसकेको भएर त्यो केसलाई हामीले धनगढी पठायौँ। अब एउटा पाटो चाहिँ यो कोरोना सँगसँगै जसो मलेरिया सरकारले भनिरहेको छ, इन्डियाबाट आउनेहरूलाई डेङ्गु अरू जाँच पनि सँगै गर्नुपर्ने परिस्थिति देखिएको छ। र सँगसँगै हिजो प्रतापपुरबाट आएको एउटा केस राति हामीले लगभग 8 बजीतिर रिसिभ गरेको हो। त्यो केस हिजो नै गौरीफन्टाबाट प्रतापपुर यो लम्कीचुवा वडा नम्बर 9 प्रतापपुरको क्वारेन्टाइन पुग्नु भएको रहेछ। तर उहाँ पुगेदेखिबाट तारन्तार बान्ता मात्रै भयो भन्ने हिसाबले लिएर आयो। हामी कहाँ 8 बजीतिर पुगेको थियो। तर शरीरमा जलवियोजन भइसकेको अवस्था, जस्तो दिनभरिको घाम, उताबाट 4 दिन केही पनि नखाइकन हिँड्नु भएको रहेछ। त्यसमाथि पनि हिजो गौरीफन्टाबाट टिप्परमा लम्कीसम्म, त्यहाँदेखि फेरि ट्र्याक्टरमा प्रतापपुरसम्म, यत्रो 3 दिन 4 दिनसम्म केही खानु छैन, केही पिउनु छैन। त्यसरी हिँड्दाखेरि उहाँको मृगौलामा समस्या देखिएको छ। हिजो राति हेर्दाखेरि लगभग मृगौलामा अलिकति असर देखिएको छ। तैपनि अब हिजो यहाँ ल्याएर हामीले सलाइन पानी दिएर अरू थप गरिसकेपछि राति 11-12 बजेपछि त्यो केस रिलेटिभली स्टेबल बनाएर हामी निक्लेको। अहिले बिहानको अवस्था उहाँको सुधारोन्मुख नै छ भनेको छ। अब आइसोलेसनमा आउनेहरू पनि यो कोरोना भन्दा पनि सँगसँगै जस्तो यस्तो गर्मी 45-46 पुगेको छ टिकापुरको हिजोको टेम्परेचर। अब यति गर्मीमा यस्तो घाममा टटाउँदै उहाँलाई ट्राभल गराइएको छ। यो बिचमा पानी, एटलिस्ट जीवनजल पानी, साफसफा पानीको पनि पर्याप्त मात्रामा उहाँहरूलाई उपलब्ध गराइएको छैन। अब यसरी गर्दाखेरि नरेनापुरमा आजभन्दा हप्ता दिन अगाडि जे इन्सिडेन्ट घटेको थियो त्यो अन्य क्वारेन्टाइनहरूमा नि घट्न सक्ने सम्भावना चाहिँ छ। त्यो हिसाबले अब क्वारेन्टाइन प्लस यसरी ट्रान्सफर गर्ने प्रक्रियामा नि अलिकति सजगता अप्नाउनु पर्ने जस्तो देखिन्छ।
हिजोको त्यो केस अलिकति सिरियस छ सर, अदरवाइज आइसोलेसनमा राखेको केस नत्र अरू केसेसहरू सबै स्टेबलै छन् सर। भनेपछि कोरोना संक्रमण भन्दा पनि अन्य कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ नकारात्मक प्रभाव पर्ने सम्भावना चाहिँ देखियो। गर्मीका कारणले गर्दाखेरि खानै भोजन र पानी समेत नपाउने स्थितिले गर्दाखेरि अन्य स्वास्थ्य समस्याहरू पनि बिस्तारै देखा पर्ने स्थिति चाहिँ छ सर। यसमाथि पनि स्पेसली क्वारेन्टाइन अहिले इन्डियाबाट आइरहनु भएकोलाई बोर्डरबाट हामीले आफ्नो स्थानीय तहसम्म पुर्याउने बेलामा यो कुरामा अलिकति चाहिँ हामी सबैजनाले अलिकति चासो दिनुपर्ने जस्तो देखिन्छ। अब किनभने कोरोना त अब कतिलाई पोजिटिभ होला नहोला आफ्नो काममा छ। अब कोरोना सङ्क्रमितै पोजिटिभ भएका स्टेबल हुनुहुन्छ, तर अब कोरोनाको के छ थाहा छैन। हिजै क्वारेन्टाइनमा पुग्नु भएकोहरू हिजै एकदम जटिल अवस्थामा आइसोलेसनमा आइपुग्नु भनेपछि यो जटिलता अन्य स्वास्थ्य समस्यातर्फ पनि हामीले चाहिँ ध्यान दिनु, स्वयं व्यक्ति आफैले र त्यसपछि जसले चाहिँ त्यो चाहिँ अब यो अवस्था सिमानाकादेखि चाहिँ क्वारेन्टिनसम्म पुर्याइसकेपछिको अवस्थामा ध्यान दिनुपर्ने धेरै कुराहरू चाहिँ छुटिराखेका छन्। कोरोनाको कारणले गर्दाखेरि अन्य चाहिँ विषयवस्तुहरू ओझेलमा परे जस्तो चाहिँ लाग्यो। हजुर सर। यसका लागि चाहिँ सम्बद्ध सबै पक्षले चाहिँ ध्यान दिनु जरुरी चाहिँ देखिन्छ। त्यसो भए हो सर, बेलामा चाहिँ हामी कहाँ आइसोलेसनमा पुगिसकेपछि हामीले त गरौँला, तर प्राइमरीली जुन स्थानीय तहले यसरी बोर्डरबाट आफ्नो एरियामा भएको यो जनतालाई सार्ने काम गरिरहनु भएको छ। अलिकति मिलाएर कि त साँझ बिहान अलि मौसम धेरै गर्मी नभएको बेलालाई पार्ने अथवा हिँड्दाखेरि यो बिचमा ट्राभल गराउँदाखेरि पानीको पर्याप्त मात्रामा जोहो गरिदिने, त्यसो गर्न सकियो भने सहज हुन्छ होला। अन्यथा जलवियोजन प्लस यो खाना नपाए जुन यो खानाको अभाव प्लस पानीको अभावले गर्दाखेरि नरेनापुर जस्तो घटना फेरि 2-3 चोटि दोहोरिन सक्ने सम्भावना चाहिँ छ सर। यस्तो प्रचण्ड गर्मी छ सबभन्दा सबै कुराले गर्दाखेरि चाहिँ अलिकति त्यो कुरा पनि सजग हुनु छ। उपचारको पाटोलाई त अब हामी लागि नै परेका छौँ, उपचार गरौँला, तर जुन कुरा बताउन सकिन्छ उद्धार गर्दाखेरि स्वास्थ्यमा अन्य जोखिमहरूलाई पनि ध्यान दिनुपर्ने देखिन्छ। डाक्टर साहब, टिकापुरकै कुरा गर्दाखेरि जुन चाहिँ जानकी गाउँपालिकाका सङ्क्रमित हुनुहुन्छ उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब सङ्कलन गर्ने र परीक्षण गर्ने काम, स्वाब सङ्कलन पनि भएन भन्ने समाचारहरू आएको छ। त्यस विषयमा तपाईँहरूलाई कतिको जानकारी हुन्छ यो विषयमा कि गाउँपालिका र यो चाहिँ हाम्रो स्वास्थ्य कार्यालय मार्फत यो कुराहरू हुन्छ? यस्तो छ सर, यसमा अब हामी कहाँ आइसोलेसनमा कोही पनि अस्पतालको पाटोमा चाहिँ पहिलो एउटा स्वाब लिइदिने हो। दोस्रो पाटो भनेको कुनै केस हामी कहाँ आउँछ भने त्यसको केस इन्भेस्टिगेसन फर्म भर्ने पाटो हाम्रो अस्पतालको हो, जहाँ आइसोलेसन प्लस ट्रिटमेन्ट हुन्छ। त्योभन्दा कन्ट्याक्ट ट्रेसिङको पाटो अरू पाटो चाहिँ स्थानीय तह स्वयंको हो। अब जानकी गाउँपालिकाको सर म्याडमसँग यो कुरालाई लिएर मसँग नि खासै मेरो पनि कुरा भएको छैन। जिल्ला स्वास्थ्य अनि जानकी गाउँपालिका उहाँहरू मिलेर प्रक्रिया कहाँसम्म पुर्याउनु हो मैले अहिले ठ्याक्क तपाईँलाई भन्न सक्दिनँ। यस विषयमा त सरले चाहिँ बोल्न सक्ने अवस्था भएन। मेरो प्रत्यक्ष इन्भल्भमेन्ट नहुने ठाउँ हो त्यो भएको भएर जुनमा मेरो प्रत्यक्ष इन्भल्भमेन्ट छैन त्यसलाई म भन्न सक्दिनँ। र तर हामी कहाँ भएको 4वटै केसेसको इन्टरिम फर्म प्लस केस इन्भेस्टिगेसन फर्म चाहिँ हामीले सम्बन्धित निकायमा पठाइसकेको परिस्थिति र उहाँको चाहिँ स्वास्थ्य अवस्था स्थिर रहेको छ, जटिल चाहिँ छैन सर। उहाँहरू 4जनाको एकजना त हिजो मात्रै थपिनु भयो, 3जना पहिला पठाउनु भएको, उहाँहरू सबै स्टेबलै हुनुहुन्छ सर। हजुर, यो चाहिँ जस्तो क्वारेन्टिन के भन्छ यो आइसोलेसन बेडका कुराहरू टिकापुर अस्पतालको क्षमता चाहिँ के छ सर? कति चाहिँ बिरामीलाई राखेर उपचार गर्न सक्ने क्षमता चाहिँ छ विकास गरिएको त्यहाँ? हामीले 12 बेडको आइसोलेसन प्लस ट्रिटमेन्ट भनेर जेसुकै भने पनि 12 बेडको स्थापना गरेको हो सर। अब त्यसमा 5वटा बेड एक साइडमा छ, त्यसको लागि अलग्गै वासरुम प्लस अरूको व्यवस्था हुन सक्छ, प्लस 7वटा बेड एक साइडमा छ जसलाई अलग्गै युज गर्न सकिन्छ। अब अहिले हाम्रो प्लान भनेको एटलिस्ट त्यो 5वटा बेड जहाँ सुरुमै पर्छ त्यसमा चाहिँ पोजिटिभ केसेसहरू राख्ने र 7वटा बेड आइसोलेसनको लागि छुट्याउने भन्ने हिसाबले हिँडेका छौँ सर अहिलेलाई। तर अब यही हिसाबले अब अहिले क्वारेन्टाइनबाट हिजो राति 3जना आउनुभयो, अहिले 2जना आउँदै हुनुहुन्छ, प्लस एआई आयो भने आइसोलेसनमा पनि मैले अब पोजिटिभ र नेगेटिभसँगै राख्ने कुरा भएन। आइसोलेट गर्दाखेरि मलाई पनि अब 10-12 बेडले पुग्ने जस्तो परिस्थिति छैन सर। अब यो सँगसँगै अब अस्पतालमा आइसोलेसन राखेर कोभिड उपचारको लागि अलग्गै कतै एउटा हल अथवा बिल्डिङ खोज्नुपर्ने परिस्थिति छ। तर अब यो कुरालाई लिएर यहाँको टिकापुर नगरपालिका प्लस नजिकैको नगरपालिकासँग कुरा गर्दैछु सर म, किनभने पोजिटिभ केसेसहरू स्टेबल छन्, बरु आइसोलेसनमा आउने केसेसहरू सिरियस छन्। त्यो भएर बरु आइसोलेसन अस्पतालमै राखेर एउटा 10-15-20 जति बेडको हुन्छ कोभिड अस्पताल टिकापुरभित्रै एउटा ठाउँ खोजेर कतै स्थापना गर्न पाए
आइसोलेसन पनि हाम्रो 12 बेड आइसोलेसन यसकै रहन्थ्यो, 10-12 बेडको ट्रिटमेन्ट अस्पताल पनि अलग्गै बस्थ्यो। त्यो हुँदाखेरि 25-30 बेड हामीसँग अभाइलेबल हुन्थ्यो। तर अब अहिलेको परिस्थितिमा मैले ठ्याक्कै भन्दाखेरि 5 वटा बेड ट्रिटमेन्टको लागि, 7 वटा बेड आइसोलेसनको लागि छुट्याएर हिँड्नुपर्ने परिस्थिति छ। र बाँकी चाहिँ प्रयास चाहिँ तपाईँहरूले स्थानीय स्तरमा गरिराख्नु भएको छ। त्यसपछि पिपिई लगायतको चाहिँ स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य चाहिँ कर्मीहरूको मनोदशाका कुराहरू, अवस्थाका कुराहरू, अब त्यो पर्याप्त स्वास्थ्य कर्मी नभएर पनि समस्या भएको चाहिँ भन्ने कुराहरू आउने गर्छन्। टिकापुरको हकमा चाहिँ यो कुरा चाहिँ के छ सर? व्यवस्थापन भइराखेको छ, सन्तोषजनक स्थिति हो? अहिलेलाई सर जुन अब चैत 11 को लकडाउन पछि नै अब हामी पूर्व तयारी अवस्थामा थियौँ। सेड्युल ड्युटी त्यही अनुसार आइसोलेसनमा ड्युटीमा स्टाफ राखेरै खटाएकै थियौँ। अब त्यो हिसाबले हेर्दाखेरि स्टाफ अहिले तुरुन्तै 12 बेडको आइसोलेसन चलाउनलाई मैले स्टाफको स्कार्सिटी छ भनेर चाहिँ म भनिहाल्दिनँ। तर मैले भोलि यो आइसोलेसन सँगसँगै बाहिर यो ट्रिटमेन्ट अस्पताल बाहिर अलग्गै चलाउनु परेको खण्डमा चाहिँ मलाई स्टाफको असहजता हुनसक्छ। अब त्यसलाई पनि स्थानीय तहहरूसँग, बेसिकल्ली मेरो वरिपरि पर्ने 5 वटा स्थानीय तह, टिकापुर, लम्कीचुवा, जोशीपुर, भजनी र जानकी, उहाँहरूसँग एउटा समन्वय गरेर जनशक्ति उहाँहरूबाट नि पालै पालो केही हिसाबमा सपोर्ट लिएर बाहिर गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो मोडालिटी पनि सोचिरहेको छौँ सर। अनि अब सुरक्षा सामग्रीको कुरा गर्दाखेरि अब सुरुमै जुन बेला कोभिड देखियो त्यतिखेर एकदम ठुलो, सबैलाई एकदम ठुलो भएर त्रास थियो के कारण ठुलै होला भन्ने। तर बिस्तारै हामी सबैले बुझ्दै गयौँ हामीले धेरै ठुल्ठुला महामारी जितेर आएको हो। हामी आफैको गर्न सकिने, अब स्वयं आफैले अप्नाउन सक्ने प्रिकसनबाट पनि जोगिन सकिन्छ। सानसानो कुराले पिपी सबै केसलाई पिपी आवश्यक पर्दैन भन्ने कुरा अब हामी सबैले बुझिसकेपछि प्रत्यक्ष ट्रिटमेन्टमा जो खटिने हुनुहुन्छ उहाँहरूलाई आवश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्रीको अहिले तुरुन्तै म कहाँ त्यस्तो अभाव छैन सर। त्यो भनिरहँदा मैले 8-10 दिन 10-15 दिनलाई चाहिँ म कम्फर्टेबली चल्न सक्छु। तर अब त्यसपछिलाई के गर्ने भन्दाखेरि अब यो कुरामा चाहिँ सामाजिक विकास मन्त्रालय, निर्देशनालय सबैजनाले अलिकति ध्यान दिनु आवश्यक देख्छु मैले। किनभने अब बिरामी ल्याइसकेपछि नराख्ने भन्ने कुरा होइन। शङ्कास्पद बिरामी र पोजिटिभै बिरामी उपचार गर्दाखेरि गरिने प्रक्रिया भिन्न हुनसक्छ। पोजिटिभ बिरामीलाई त मैले कुनै पनि हालतमा स्टाफलाई जोखिम दिन सक्दिनँ। बरु शङ्कास्पद बिरामी मात्रै हो, अरू कुनै लक्षण मिल्दैन भने बरु के हदसम्म अरू हिसाबले सुरक्षित रहन सकिन्छ। तर पोजिटिभ बिरामीकै उपचार गर्दाखेरि उहाँहरूलाई आफूलाई म सुरक्षित छैन भन्ने महसुस गराएर काम गर्न सकिने परिस्थिति छैन। तर मसँग त्यसतर्फ सम्बन्ध अब सामाजिक विकास मन्त्रालय, हाम्रो स्वास्थ्य निर्देशनालयको ध्यान आकर्षण चाहिँ होस् भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ सर। अब बिस्तारै चाहिँ उहाँहरूले अब यसलाई पनि ट्रिटमेन्ट सेन्टरमा राखिसकेपछि र यसको क्याचमेन्ट पपुलेसन पनि ठुलै छ सर। हेर्ने हो भने सुखरदेखि यताको पपुलेसन हेर्ने हो भने पपुलेसन लगभग यसको क्याचमेन्ट एरिया पनि ठुलो भएको हिसाबले अब यसलाई पनि ट्रिटमेन्ट अस्पतालमा स्तर उन्नति गरिसकेपछि यसको पनि पूर्वाधार प्लस अरू लजिस्टिकलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर। हवस् डाक्टर साहब, तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ। यो सङ्क्रमणलाई निस्तेज पार्नको लागि तपाईँहरूको सुरक्षाको कामना गर्दछौँ। तपाईँहरूको चाहिँ मनोबल उच्च रहोस् भन्ने कामना पनि गर्दछौँ। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। ल सर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टिकापुर अस्पतालका मेसु डाक्टर जितेन्द्र कडेल। उहाँसँग मैले टिकापुर अस्पतालको अवस्था, त्यहाँ रहेका बिरामीहरूको अवस्था र डाक्टर साहबले भनेअनुसार यो चाहिँ पोजिटिभ केस भएकाहरूको स्थिति चाहिँ स्थिर रहे पनि जो चाहिँ आशंका गरिएका अथवा भारतबाट चाहिँ ल्याइएका बिरामीहरू जो परेर आउँछन् उहाँहरूको अवस्था क्रिटिकल रहेको छ भन्ने कुरा जानकारी दिनुभएको छ। र अन्य कारणहरू जस्ता डिहाइड्रेसनले गर्दाखेरि चाहिँ मृगौलामा पर्ने समस्या, अन्य कुराहरू ज्वरो, डेङ्गी लगायत मलेरिया जस्ता कुराहरू धेरै दिनसम्म खाना पानी समेत नपाउने अवस्था रह्यो भने त्यसले चाहिँ स्वास्थ्यमा पार्ने प्रतिकूल असरका बारेमा पनि आउने व्यक्ति प्रत्येकले त्यो कुरा चाहिँ तपाईँहरू चाहिँ हिँड्दै हुनुहुन्छ भने केही खानेकुराहरू, ड्राई फ्रुटहरू, पानी चाहिँ पिउने व्यवस्थापन गरेर चाहिँ आउनुहोला। र सीमा क्षेत्रबाट पनि स्थानीय तहले उद्धार गरी क्वारेन्टिनमा राख्दाखेरि को अवस्थामा पनि त्यो व्यक्तिको प्रत्येक हरेक नागरिकको स्वास्थ्यको अवस्थालाई ख्याल गरिदिनुपर्ने हुन्छ। उच्च गर्मीको कारणले गर्दाखेरि हुन जाने समस्याहरू, त्यसपछि मलेरिया लगायत डेङ्गु लगायतका बिरामीहरू, लामखुट्टेको त्यस्तै बिग्रिरहेको अवस्थामा क्वारेन्टिनमा पनि यो चाहिँ भौतिक दूरी क्वारेन्टिनको व्यवस्थापन गर्ने पक्षमा पनि स्थानीय तहहरूले चाहिँ सजगता अपनाउनुपर्छ भन्ने किसिमको सुझाव दिनुभएको छ डाक्टर साहबले। यो कुरालाई हरेक चाहिँ क्वारेन्टिनमा राखिराखेका स्थानीय तहहरूले को ध्यान आकर्षण गर्न म चाहन्छु। र कञ्चनपुरमा क्वारेन्टिनमै वडा अध्यक्षको मृत्यु भएको खबर चाहिँ आएको छ। यो दुःखद कुरा चाहिँ हो। कञ्चनपुरमा क्वारेन्टिन व्यवस्थापनमा जुटेका एकजना वडा अध्यक्षको मृत्यु भएको छ।
जिल्लाको किशोरपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कल्लु राणाको गए राति मृत्यु भएको कुरा आएको छ र वडा नम्बर 7 कै राष्ट्रिय मावि क्वारेन्टाइनमा व्यवस्थापनमा जुटेका 58 वर्षीय वडा अध्यक्ष राणा 81 बेहोस भएका थिए र उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक वडा अध्यक्षप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली रहेको छ र यो सँगसँगै 772 यो पोजिटिभ केसहरू सङ्क्रमित कन्फर्म भएको छ नेपालमा, जसमध्ये 155 जना निको भएर घर फर्किसक्नु भएको छ भने 4 जनाको दुःखद निधन भएको छ कोरोनाको कारणले गर्दाखेरि। नेपालको यो पछिल्लो अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको बसाइबाट म यहाँहरू सम्पूर्णमा चाहिँ बिदा माग्ने अनुमति माग्दछु। त्योभन्दा अगाडि प्राविधिक मित्र नवीनजी र आरडीजीलाई धन्यवाद दिन चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि जोडिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ, अमूल्य सुझाव दिनुहुन्छ, यसको लागि पनि हार्दिक धन्यवाद दिँदै आजको बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।